न्यूज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। अहिले कोरोनाको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त अथवा सबैभन्दा उपयुक्त विकल्प कोरोनासँग जुन्नका निमित्त अहिले खोपलाई अति राम्रो विकल्प मानिएको छ र त्यही अनुसार अहिले खोपको माग नेपालकै कुरा गर्ने हो भने धेरैले अहिले अपेक्षा गरिरहेका छन् कतिखेर खोप नेपाल आइपुग्ला र त्यो आफूले लगाउन पाइएला र सुरक्षित हुन पाइएला। र पछिल्लो समय अमेरिकी सरकारले जोन्सन एन्ड जोन्सन कम्पनीको 15 लाख कोरोना विरुद्धको खोप नेपाललाई दिने घोषणा गरिसकेपछि भोलि सोमबार औपचारिक कार्यक्रम गरेर नेपाललाई कोभ्याक्स अभियान अन्तर्गत आउने खोप दिने औपचारिक हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। र अब यतिखेर यो खोप कसलाई प्राथमिकतामा राखेर लगाउने भन्ने कुरा आइरहेको छ। विशेष गरी जोन्सन एन्ड जोन्सन कम्पनीको खोप 50 वर्षमाथिका व्यक्ति, शिक्षक र वैदेशिक रोजगारीमा जाने श्रमिकलाई दिन सुझाव आएको स्वास्थ्य मन्त्रालयले बताउँदै आएको छ। त्यसै गरी अग्रपङ्क्तिमा रहेर अग्रपङ्क्तिमा खटिएर काम गरिरहेका र खटिरहेका व्यक्तिहरूलाई, विभिन्न व्यावसायिक व्यक्तिहरूलाई पनि अझसम्म खोप लाउन नसकेका थुप्रै गुनासाहरू पनि हामीलाई आइरहेका छन्। ती व्यक्तिहरू जसरी चिकित्सकहरू र विशेष गरी अन्य क्षेत्रमा काम गर्ने विशेष गरी पत्रकारहरू र अन्य विभिन्न व्यक्तिहरूलाई पनि अहिले कोरोनाको विरुद्धको खोप लाउन नपाएका विभिन्न कारणले छुटेका व्यक्तिहरू र त्यो व्यवसायमा संलग्न रहेका व्यक्तिहरू हाम्रो सम्पर्कमा आइरहनु भएको छ। र अब 15 लाख खोप कसलाई दिने भन्ने कुरामा स्वास्थ्य मन्त्रालयले के कस्तो तयारी गरेको छ, प्राथमिकता कसरी निर्धारण गरेको छ भन्ने विषयमा हामी कुराकानी गर्छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेल हाम्रो सम्पर्कमा हुनुहुन्छ। हजुर पौडेलजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार हजुर, धन्यवाद। ल अब यो कोभ्याक्स अभियान अन्तर्गत अमेरिकी सरकारले जोन्सन एन्ड जोन्सन को खोप 15 लाख अब भोलि नेपाल सरकारलाई औपचारिक रूपमा हस्तान्तरण गर्दैछ। यहाँले प्राथमिकता निर्धारण गर्नुभयो, अब कसलाई दिन आवश्यक छ, कसलाई दिने, के गर्ने भन्ने कुराको केही तय गर्नुभयो यहाँहरूले? हजुर धन्यवाद सुशीलजी। वास्तवमा यो खोपको हकमा चाहिँ हाम्रो राष्ट्रिय खोप योजना छ, कार्ययोजना छ। हामी नेसनल डिप्लोयमेन्ट एन्ड भ्याक्सिनेसन प्लान एनडीबीपी भन्छौँ। त्यही अनुसार हामीले विभिन्न खोप विशेष गरी मित्रराष्ट्रहरूबाट सहयोग स्वरूप पनि प्राप्त गरेका छौँ र खरिद पनि गर्ने प्रयास गर्दै खरिदको खोप पनि अहिले आइरहेको छ, विशेष गरी मित्रराष्ट्र चीनबाट। यहाँले भन्न खोज्नु भएको अमेरिकी सरकारबाट प्राप्त हुने खोप हामीले थाहा पाए अनुसार अमेरिकी जनता र अमेरिकी सरकारको तर्फबाट गाभी कोभ्याक्सको मेकानिजम प्रयोग गरेर आउने हो। तर मैले थाहा पाएसम्म यो खोप अमेरिकी सरकारको सहयोगमा आउने हो र खोप लगाउने जनसङ्ख्याको हकमा विशेष गरी हामी अब जोखिम समूहहरूबाट उमेर समूहमा प्रवेश गरेर धेरै जिल्लाहरूमा 60 देखि 64 को उमेर समूह पुरा गर्न नसकिरहेको अवस्था थियो। त्यो खोप अब भेरोसिल आउनासाथ भेरोसिल जुन अहिले हामी वितरणको क्रममा छौँ त्यो 60-64 लाई पुरा गर्छौँ। त्यसपछि 65 देखि 60 वर्षको उमेर समूहमा जान्छौँ। त्यसमा करिब हाम्रा 10 लाख नागरिकहरू हुनुहुन्छ। अब खोप उपलब्ध थप हुँदै गर्दा हाम्रो प्राथमिकता भनेको यहाँले अलिकति उल्लेख गर्नुभयो छुट भएका, विशेष गरी छुट भएका उमेर समूहहरू अथवा जोखिम समूहहरू जसको चाहिँ अगाडि विविध कारणले कोभिड संक्रमण भएर अथवा केही कारणले खोप लगाउनु भएन, उहाँहरू लगायत विभिन्न हामी एकदमै सचेत छौँ। एउटा वर्ग विशेष गरी अपाङ्गता भएका नागरिकहरू अब विदेश खोप नलगाई छिर्नै नमिल्ने हिसाबले जानै पर्ने अवस्थाका नागरिकहरू हुनुहुन्छ। त्यसै गरी विभिन्न पेसाकर्मीहरू हुनुहुन्छ, यातायातका होस् अथवा चाहिँ शिक्षकहरू हुनुहुन्छ, उहाँहरू लगायतलाई पनि अब हामी उमेर समूहलाई पनि निरन्तरता अथवा विविध कारणले खोप लाउन छुटेका सञ्चारकर्मीहरू साथीहरू पनि हाम्रो सम्पर्कमा आउनुभएको छ। के छ सोधिदिनु होला, डाक्टर कृष्ण प्रसाद पौडेललाई भन्दै हुनुहुन्थ्यो होइन, उहाँहरूका निमित्त के सोच्नु भएको छ यहाँहरूले? वास्तवमा यसअघि प्राथमिकता भएर पनि छुटेकाहरूलाई यो भन्दा अघिल्लो पटक हामीले भेरोसिल चलाउँदा पनि प्राथमिकता प्राप्त समूहहरूलाई नछुटाउनु नै भनेका छौँ र यो पालि पनि हामीले यसरी छुटेका विविध कारणले छुटेकाहरूको पनि व्यवस्थापन गर्छौँ। त्यसै गरी अन्यको हकमा पनि हामीले अब यो चाहिँ विशेष गरी जिल्लामा खोप चल्ने हुनाले जिल्ला स्वास्थ्य कार्यालयको संयोजन र विशेष गरी त्यसको नेतृत्व चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूकै नेतृत्वमा रहेको खोप समन्वय समितिले होइन। प्राथमिकता निर्धारण त यहाँहरूले नै गर्ने होला नि त होइन? केन्द्रीय स्तरमा प्राथमिकता निर्धारण भएरै त जिल्लामा जाने होला, कसलाई लगाउने हेर्नुहोस् है। अहिलेको हाम्रो प्राथमिकताको लागि राष्ट्रिय खोप सल्लाहकार समितिको सुझाव, हाम्रो राष्ट्रिय खोप आयोजना खोप
कार्ययोजना बमोजिम चाहिँ हामी जाने भनेको चाहिँ उमेर समूह, त्यसै गरी जोखिम समूह पनि हो। जोखिम समूहमा पनि यहाँले भन्नुभएको जस्तै छुटेको चाहिँ धेरैजनाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि क्रमशः सम्बोधन हुँदै जाने, जसले गर्दा उमेर समूहले पनि हामी कभरेज बढाउँदै जाने। त्यसै गरी जोखिम समूहहरूलाई पनि समाहित गर्नेछ। त्यो अन्तिम तयारी हुँदैछ। यहाँले दिएका पृष्ठपोषणहरू यहाँ लगायत विभिन्न क्षेत्रबाट माग भएको छ, त्यसको आकलन जोखिमको स्तर हेरेर राष्ट्रिय खोप सल्लाहकार समितिको सुझाव बमोजिम हामीले निर्णय गर्छौँ। हामी सकेसम्म छिटो भोलि नै चाहिँ खोप चलाउने जिल्लाहरू, किनभने कतिपय जिल्लाहरू पर्सि नै चलाउन तयार हुनुहुन्छ, त्यो खुसीकै खबर हो। जिल्लाहरूले सूक्ष्म योजना बनाएर चलाउन तयार हुनुहुन्छ। त्यसको चाहिँ निर्णय अन्तिम भएपछि हामी पुनः सार्वजनिक गर्छौँ। तर यहाँहरूका फिडब्याकहरू विशेष गरी पृष्ठपोषणहरू छुटेका समूहको, अन्य जोखिम समूहको बारेमा हामी एकदमै सचेत छौँ र यी मागहरूलाई पनि यथोचित सम्बोधन गर्ने गरी हामी अब कहिलेसम्म यहाँहरू यो प्राथमिकता निर्धारण गर्नुहुन्छ त? कहिलेसम्म यो खोप जोन्सन एन्ड जोन्सनको खोप एक मात्रा लगाउँदैमा एउटा डोज लगाएपछि पुग्छ भन्ने कुरा आएको छ र विभिन्न खबर अनुसार अहिले 95% मानिसहरू सुरक्षित हुने भन्ने कुरो आइराखेको छ होइन? भनेपछि यो खोपको अहिलेसम्म कसलाई दिने भनेर प्राथमिकता निर्धारण गर्नु भएको छैन डाक्टर पौडेल? योभन्दा अगाडि पनि यस्ता खोप कार्यक्रमहरू यहाँहरूले प्राथमिकता निर्धारण गरे अनुसार सञ्चालन नभएका खबरहरू हामीले पनि सम्प्रेषण गर्न बाध्य भयौँ। हामीले जुन दृश्यहरू देख्यौँ होइन, अब धेरै यसको दुरुपयोग भएको अवस्था पनि थियो हिजो। अब यस्तो हुन त सबैले खोप लाउनुपर्छ, हामी खोप सबैलाई लाउनुपर्छ भन्ने अभियानमै छौँ, तर पनि प्राथमिकता भन्दा बाहेकका व्यक्तिहरूले यसमा हाम्रो समाजमा हामीरै समाजका अङ्गहरूले विशेष गरी यहाँले भने जस्तै मेरो अनुरोध यो एबी न्युज जस्तो लोकप्रिय टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ के अनुरोध छ भने हामी आफ्नो पालो नछुटाउँ, अरूको पालो पनि नहडपाउँ। किनभने सरकारले राष्ट्रिय खोप जुन हाम्रो राष्ट्रिय खोप कार्यनीति बमोजिम चाहिँ हामीले खोप विभिन्न जोखिम समूहलाई आकलन गरेर जोखिमको स्तर हेरेर दिन्छ, छुटपुट भएकालाई पनि कन्सिडर गर्छ। त्यसैले नात्यौँ, आफ्नो पालो पनि पर्खौँ र शक्ति अथवा स्रोतको दुरुपयोग नगरौँ। कृपया यसले गर्दा हामी लाउनु पर्ने लक्षित वर्गहरू पीडित हुन सक्छन्। उहाँहरूको अर्काको भाग खाने पनि प्रयास नगरौँ, अर्काको अधिकार पनि हनन नगरौँ। कृपया चाहिँ ठीक छ, यहाँको यो अर्थ एक ठाउँमा सही होला, तर हामीले प्राथमिकता निर्धारण गर्दा र यो कार्यक्रम अथवा खोप कार्यक्रम सञ्चालन गर्दाखेरिका हाम्रा मापदण्डहरू स्पष्ट भए भने यस अगाडि पनि हेर्नुहोस् है, अब हामीले फेरि पनि दोहोऱ्याएर भन्छौँ सबैले खोप लाउनुपर्छ, त्यसो हो भने अब जसले सक्छ त्यसले लाउँ भन्ने मान्यतामा पुग्न जाला होइन। प्राथमिकता क्रम तोक्ने हो र त्यही अनुसार त्यही निर्धारण गरिएको प्राथमिकता अनुसार खोप लगाउने हो भने हामी अहिले अलि राम्रोसँग कार्ययोजना बनाउनु पर्ने अवस्था देखेका छौँ है। यस अगाडि पनि त्यसैको लागि अलिकति समय चाहिँ लाग्यो। हामीले यहाँलाई फ्रेङ्कली भन्दा आज नै यो सार्वजनिक गर्ने प्रयासमा थियौँ, केही प्राविधिक कारणले आज गर्न सकेनौँ, तर हामी भोलि यो खोपको प्राथमिकता एकदमै राम्ररी सार्वजनिक गर्छौँ र यहाँले सोचेका, यहाँले अघि सम्बोधन गर्नुभएका धेरै कुराहरू त्यसमा आउँछन्। हामी त्यसरी तयारी गरिरहेका छौँ। र अर्को कुरा, दुरुपयोग नहुनेमा चाहिँ समाजका सबैको उत्तिकै भूमिका छ र यहाँहरूको पनि भूमिका छ। प्रमाणसहित कहीँ दुरुपयोग भयो भने कृपया हामी चाहिँ यस्तो जुन विशेष गरी बेचितीलाई चाहिँ स्थितिमा ल्याउन हामी सबैको सामूहिक प्रयास आवश्यक छ। मैले यहाँलाई पनि खोइ त अब पहिला पनि 60-65 वर्ष उमेर समूहलाई लाउने भनेको यहाँ 25-30 वर्षले लगाइदिए होइन। अब त्यसमा केही कारबाही गरेको केही कुरा आएन। हामी के भनिरहेका छौँ भने स्पष्ट अहिले पनि हेर्नुहोस् है, सबभन्दा अग्रपङ्क्तिमा रहेर काम गर्नेहरू, स्वास्थ्य क्षेत्रमा खटिएका व्यक्तिहरू, अहिले पनि केही चिकित्सकहरू छुटेका कुराहरू, नर्सहरू छुटेका कुराहरू अथवा स्वास्थ्य क्षेत्रमा काम गरिरहनुभएका व्यक्तिहरू छुटेका कुराहरू आइरहेका छन्। विविध कारणले योभन्दा अगाडि खोप लाउन नसकेका व्यक्तिहरू है। त्यसभन्दा पछाडि सुरक्षाकर्मीहरू, हजुर एकैछिन है डाक्टर पौडेल, सुरक्षाकर्मीहरू विविध कारणले छुटेका सुरक्षाकर्मीहरू, त्यसै गरी पत्रकारहरू विविध कारणले गर्दाखेरि खबरकर्मीहरू अहिले छुट्नु भएको छ खोप लगाउनलाई होइन, उहाँहरूलाई लगाउनको लागि अथवा अन्य क्षेत्रमा काम गर्ने अग्रपङ्क्तिमा रहेर काम गर्नेहरूलाई एकदमै स्पष्ट मापदण्ड ल्याएर कसैले पनि अनावश्यक रूपमा तपाईँले अघि भन्नुभएको एउटा शब्दावली अरूको भाग खोज्ने गरी होइन, तर अग्रपङ्क्तिमा रहेका व्यक्तिहरूले पनि योबाट वञ्चित नहुने गरी कार्ययोजना स्पष्ट ल्याउँ डाक्टर साहब। त्यसभन्दा पछाडि अहिले तपाईँहरूले पाएको अथवा सुझाव भनेको 50 वर्षदेखि 55 वर्ष उमेर समूहलाई दिने प्रस्ताव भन्ने कुरा आइरहेको छ। शिक्षकहरूलाई र वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई दिनलाई सुझाव आइरहेको छ। यसको प्राथमिकता निर्धारण गर्दाखेरि अघि तपाईँले भने जस्तो अरूले खोज्न नसक्ने खालको मापदण्ड स्पष्ट बनाऊ र त्यही कार्ययोजना अनुसार काम गरौँ। यो गर्नको लागि तपाईँहरूको तयारी के छ दर्शकलाई भनिदिनुहोस् त।
वास्तवमा यसकै लागि हाम्रो विशेष गरी राष्ट्रिय खोप कार्यक्रममा रहने साथीहरू चाहिँ छलफलमा एकदमै यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ, कसरी यो दुरुपयोग अथवा अव्यवस्थालाई चाहिँ कम गर्न सकिन्छ, त्यसका लागि हामीले विभिन्न उपायहरू उमेरलाई होइन, साथीहरूमा समस्या देखियो। हिजो पनि हेर्नुहोस् है, जिल्लामा रहेका तपाईँले भन्नुभयो राष्ट्रिय खोप कार्यक्रममा रहेका साथीहरूसँग छलफल गर्दैछौँ, साथीहरूमै समस्या देखियो। साथीहरूकै कारणले गर्दा, बदनियतका कारणले यहाँ दुरुपयोग बढ्यो। सुरक्षाकर्मी साथीहरू लगाउनुपर्छ हामी भनिरहेका छौँ, तर सुरक्षाकर्मी साथी जो गेटमा बस्नु भएको छ उहाँले चिनेका मान्छेहरू आफन्त सबैलाई भित्र पठाएर लगाइदिएका घटनाहरू हामीले नै सदृश्य यहाँहरूलाई देखायौँ होइन। अब यो खालको निरन्तरता हुने हो कि भन्ने मात्रै कुरा हो। हुन त सबैले खोप लाउनुपर्छ भन्ने मान्यतामै हामी अडिग छौँ है। तैपनि प्राथमिकताको निर्धारण गरे भन्दा बाहेककालीन फेरि पनि लाउनेछन् भनेर अहिले पनि हामी भन्न सक्ने स्थितिमा छौँ। हिजोको त्यो इतिहास हेर्दा, त्यो निकट इतिहास हेर्दा पक्कै पनि यहाँले भन्नुभएको कुरालाई मैले धेरै कुरामा म यहाँसँग सहमत छु र विशेष गरी हामी सबैले यसरी दुरुपयोग जुन माग उच्च स्तरको छ त्यो हामी बुझ्न सक्छौँ। हामीसँग अहिले जसरी खोप आइरहेको छ त्यो उत्साहवर्धक पनि छ, अवश्य नै त्यो उत्साहलाई चाहिँ हामीले राम्रो व्यवस्थापन गरेर देखाउनु पर्ने छ र त्यसमा पनि यहाँले भन्नुभएको जस्तै प्राथमिकता गरिएको अवस्थामा जोखिमको स्तर हेरेर सार्वजनिक जीवनलाई पनि, नेपालको जीवनलाई पनि, हामी सबैको आर्थिक जीवनलाई पनि चलायमान हुने गरी विभिन्न जोखिम समूहहरू, त्यसमा पक्कै पनि यहाँले भन्नुहोस् स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरू अथवा चाहिँ सञ्चारकर्मीहरू लगायत अथवा अपाङ्गता भएका व्यक्तिहरू अथवा यहाँले भन्नुभएको जस्तै विदेश जान खोप नभई जानै नपाउने अवस्थाका नागरिकहरू लगायतका लागि चाहिँ हामी एकदमै सकारात्मक रूपले सोचेका छौँ र उहाँहरूले पाउँदा अन्य वर्गले दुरुपयोग नहुने गरी व्यवस्थापन गर्ने तयारी गरिरहेका छौँ र यो छिटै हामी चाहिँ यो खोप आउन, किनभने हामीहरू नियमित आउँदै पनि छ। अब हामीले खोप नियमित चलाउने, खोप आउँदै गर्छ, चलाउँदै पनि गर्ने हिसाबले जानुपर्ने। अब हामी पनि एकदम नजिकबाट निगरानी गर्छौँ यो विषयलाई। हामीसँग आएका विविध खालका अहिले पनि आइरहेको छ गुनासो। अग्रपङ्क्तिमा रहेर काम गर्नुपर्ने व्यवसायमा रहेका व्यक्तिहरू जो खोप लगाउन छुट्नु भएको छ यतिखेर अब नछुटुन् हो। एउटा कुरा यसमा माग चाहिँ धेरैको छ सुशीलजी, तर यसलाई चाहिँ हामीले अलिकति तथ्यलाई चाहिँ त्यही त मैले भने नि त, अग्रपङ्क्तिमा रहेर काम गर्न बाध्य भएका व्यावसायिक क्षेत्रमा रहेका व्यक्तिहरू छन् भने तिनीहरू नछुटुन्। अब पनि नछुटुन्, पहिला पनि छुटेको छ है। त्यसका लागि विज्ञहरूको राष्ट्रिय खोप सल्लाहकार समितिको सल्लाह लिएकै त्यसकै लागि हो। अब हामीले उमेर समूहलाई नछुट्दै गर्दा, उमेर समूह क्रमशः तल जाँदै गर्दा पक्कै पनि हाम्रो जनजीविकालाई चलायमान बनाउने हिसाबले कुन क्षेत्र वर्गमा जाँदा चाहिँ हामी दुवैतिर उमेरलाई पनि कभर गर्छौँ, यता पनि जोखिमलाई कभर गर्छौँ भन्ने हिसाबले जान खोजिरहेका छौँ। हामी छिटै यहाँहरूलाई सेयर गर्छौँ फाइनल डिसिजन भइसकेपछि। भनेपछि कहिलेदेखि लगाउन थाल्नुहुन्छ त यो खोप? पर्सि मङ्गलबारदेखि भन्ने कुरा हो तपाईँको? काठमाडौँ जिल्लाको हकमा पर्सि नैदेखि पनि हुनसक्छ। कतिपय जिल्लाको हकमा जिल्लाले चाहिँ तयार भएपछि केही समय लाग्ला उहाँहरूलाई त्यो आन्तरिक यो व्यवस्थापन गर्न। सूक्ष्म योजना उहाँहरूले बनाउने हुनाले हामीले जिल्लाहरूको गर्छौँ। काठमाडौँमा छिटै सुरु हुने, यहाँले भन्नुभयो भर्खर भने जस्तै ढिलोमा पर्सि निको पर्सिसम्म नै सुरु गर्ने हिसाबको तयारी छ। हामी ढिलो चाहिँ कदापि गर्दैनौँ, एकदमै छिटो चलाउने अभियानमा छ। ल हुन्छ, हामी नजिकबाट निगरानी गर्छौँ यहाँले गर्नुभएको यो कामलाई र देखेका गल्तीहरूलाई औल्याउँछौँ। त्यो गल्तीको निरन्तरता नहोस् र हिजो भएका गल्तीबाट हामीले पाठ सिक्नुपर्छ यतिखेर र जोखिम समूहमा रहेकालाई अहिले सुरक्षित बनाउँदै अगाडि जाउँ र कम जोखिम रहेकालाई दोस्रो प्राथमिकता र त्यसरी प्राथमिकता निर्धारण गर्दै हामीले यसरी तोकेका प्राथमिकताको यो निर्धारण क्रमलाई स्पष्ट ढङ्गबाट लागू गर्न सक्यौँ भने हामी यसमा सफल हुनेछौँ। नत्र भने जसले सक्यो उसले लगाउने खालको हिजोको अवस्था, पहुँचवालाले लगाउने, अहिले पनि त पहुँचवाला सबैले लगाइसकेको अवस्था छ, पहुँचवालाको सबै परिवारका सबै सदस्यले लगाइसकेको अवस्था छ। अहिले पनि खोजबिन गर्ने, लाउनुपर्छ खोप, सबैलाई दिनुपर्छ खोप, तर प्राथमिकताको क्रम तोक्ने हो भने त्यही तय गरिएको अनुसारकै खोप कार्यक्रमलाई निरन्तरता र कार्यान्वयनमा ल्याउनका निमित्त यहाँले पहल गर्नुहोस्। हामी पनि नजिकबाट निगरानी गर्छौँ र कृष्णप्रसाद पौडेलजी यहाँलाई धेरै धेरै धन्यवाद छ अहिलेलाई भने। धन्यवाद सुशीलजी। हाम्रो सामूहिक प्रयास आवश्यक छ, यहाँको खबरदारी पनि सँगसँगै आवश्यक छ। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद छ। र यतिखेर हामीसँग स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्णप्रसाद पौडेल हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। अमेरिकी सरकारले जोन्सन एन्ड जोन्सनको खोप 15 लाख मात्राको खोप नेपाललाई उपलब्ध गराउने शुक्रबार घोषणा गरेको थियो र त्यही अनुसार सोमबार औपचारिक कार्यक्रम गरेर अमेरिकी सरकारले नेपाल सरकारलाई यो 15 लाख डोज खोप हस्तान्तरण गर्ने कार्यक्रम राखेको छ। कोभ्याक्स अभियान अन्तर्गत आएको यो खोप अब कसलाई दिने भन्ने कुराको प्राथमिक
प्राथमिकता निर्धारण गर्दैछौँ हामीले भनेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भनिरहेको छ। यस अगाडि पनि यसरी प्राथमिकताको क्रम निर्धारण गरेर खोप कार्यक्रम सञ्चालन गर्दा दुरुपयोग भएका खबरहरू धेरै आएका थिए। अब यसरी दुरुपयोग नहोस्, जसलाई प्राथमिकताको क्रममा राखिएको छ, जुन वर्गलाई अथवा जुन समुदायलाई अहिले खोप दिनु अनिवार्य छ, त्यो समुदायलाई खोप दिँदै यसरी बिस्तारै यो खोप कार्यक्रमलाई हामीले प्रभावकारी तुल्याउनुपर्छ र खोप कार्यक्रममा अथवा मङ्गलबारदेखि काठमाडौँ उपत्यकामा जोन्सन एन्ड जोन्सनको खोप लगाउने भन्ने जुन खालको कुरा आइरहेको छ र यसको प्रभावकारिता र यो भित्र भएका विकृति नहोस् भन्ने उद्देश्यका साथ हामी यो खोप कार्यक्रमलाई निगरानी गर्छौँ, खबरदारी गर्छौँ र आएका समस्या समाधानको साझा पहल पनि गर्छौँ। र दर्शकवृन्द, एभिन्युज पहलमा यी र यस्तै खालका विविध खालका समस्याहरू छन्। ती समस्यालाई समाधान गर्ने उपायसहित हाम्रो यो अभियान, यो पहल, एभिन्युज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। एभिन्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर आर्थिक वर्षको अन्त्य चलिरहेको छ र छिटोभन्दा छिटो पुँजीगत खर्च गर्नका निमित्त, विकास खर्च गर्नका निमित्त अहिले स्थानीय तहको सरकार, त्यसै गरी प्रदेश सरकार र सङ्घीय सरकार मरि मेटेर लागिरहेको छ। र यसरी हतारमा यो वर्षायामको समयमा गरिने भौतिक पूर्वाधारका कामहरू निकै न्यून गुणस्तरको, धेरै लामो समय टिकाउ नहुने खालका समस्याहरू अहिलेदेखि होइन, धेरै वर्षदेखि यसको निरन्तरता भइरहेको छ। र यो वर्ष पनि यस्तै खालको निरन्तरता भइरहेको छ। र यसरी विभिन्न ठाउँमा गरिएका विकासका नाममा भएका यस्ता खालका कुराहरूले गर्दाखेरि स्थानीय व्यक्तिहरू, उपभोक्ता वर्ग र अन्य अहिले सरकारी संयन्त्रमा अथवा प्रदेश सरकार अथवा स्थानीय तहका व्यक्तिहरू बीच विभिन्न ठाउँमा वादविवाद, झैझगडा र कतिपय ठाउँमा त झडपकै स्थिति आउने परिस्थिति पनि सिर्जना भइरहेको छ। हो, पछिल्लो समय यस्तै भइरहेको छ। सप्तरी जिल्लाको महादेवा गाउँपालिकाको वडा नम्बर 1 मा भइरहेको विकासमा त्यहाँका व्यक्तिहरूले विरोध गरिसकेपछि, स्थानीय युवाहरूले विरोध गरिसकेपछि दुई पक्षबीच झडपको स्थिति आयो। यो भएको के हो? सप्तरीको महादेवा गाउँपालिका वडा नम्बर 1 मा विकासकै कारणले गर्नै थालेको विकासमा स्थानीय युवाहरूले अवरोध गरे अथवा स्थानीय व्यक्तिहरूले अवरोध गरे अथवा के गरे? कारण के थियो र यसको भित्री रहस्य अथवा यो त एउटा प्रतिनिधिमूलक घटना मात्रै हो। यो खालको समस्या देशका अन्य ठाउँमा पनि भइरहेको छ। यतिखेर भने हामी सप्तरीको महादेव गाउँपालिका वडा नम्बर 1 मा गर्न विकासमा स्थानीय व्यक्तिहरूको अवरोध अथवा उहाँहरूको गुनासो के थियो, यो विषयमा कुराकानी गर्नका निमित्त हामीसँग स्थानीय युवा, सप्तरी महादेवा गाउँपालिका वडा नम्बर 1 का स्थानीय युवा सुरेन्द्र यादव प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर सुरेन्द्रजी, नमस्कार। नमस्ते। हजुर, के भयो? तपाईँहरू त त्यहाँ झडपको स्थिति विकास गर्न लागेको, तपाईँहरूले अवरोध गर्नुभयो, झडप गर्नुभयो भन्ने खबर आएको छ। के हो यथार्थ, भन्नुहोस् त। सर, हामी विकासको विरोध गरेको होइन, विकास त गर्नुपर्छ होइन। के भएको छ भने आर्थिक वर्ष 77-78 मा गाउँ परिषदले निर्णय गरेर महादेवा गाउँपालिका वार्ड नम्बर 1 मा सामुदायिक भवन उच्च मावि पकरीमा बनाउने भनेर निर्णय गरेको रहेछ परिषदले 77-78 मा। अनि अर्को एउटा निर्णय गरेर पकरी स्कुलमै उच्च मावि पकरीमा तपाईँको झ्याल अथवा वाल निर्माणको लागि पनि बजेट विनियोजन गरेको रहेछ। यो अन्तिम समयमा के गर्यो भने त्यहाँको जुन कार्यकारी अधिकृत पनि त्यही गाउँको हो। कुन गाउँको हो? अलि स्पष्ट भन्नुहोस् त। तपाईँहरूको गाउँमा महादेवा गाउँपालिका वडा नम्बर 1 मा आएको बजेट, विकासका लागि आएको बजेट के को लागि आएको थियो? एउटा चाहिँ सामुदायिक भवनको लागि विनियोजन गरेको 77-78 मा। सामुदायिक भवन निर्माणका निमित्त? हजुर हजुर। अनि अर्को चाहिँ वाल निर्माण, बाउन्ड्री निर्माणको लागि विनियोजन गरेको थियो बजेट। पर्खाल निर्माण, त्यसै गरी त्यहाँ स्कुलमा भनौँ न स्कुलको झ्याल ढोका निर्माणको लागि। अनि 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 अब यो विनियोजन गरेको बजेट यो के गर्यो भने अन्तिम समयमा भनेको यो तपाईँको कार्यादेश उपभोक्ता समिति पनि गठन भइसकेको, कार्यादेश पनि दिइसकेको, तर काम गर्ने बेलामा त्यहाँको गाउँपालिकाको प्रमुख अथवा अधिकृत त्यही गाउँको पकरीकै महादेवा गाउँपालिकाकै स्थानीय नै हुनुहुन्छ अधिकृत पनि, उहाँहरूले काम गर्न नदिएर त्यो जुन बजेट हुन्छ आफ्नो मिली भगतमा भनौँ न मोनोपोली हिसाबले कसैलाई जानकारी नदिएर असाढको अन्तिमतिर त्यो बजेटलाई रकमान्तर गरेर चन्द्र शमशेरले सिँचाइ गर्नको लागि, किसानको सिँचाइको लागि बनाएको चन्द्र नहर छ। जबकि त्यसमा मान्छेको न गाडी चल्छ न मान्छेको त्यति आवत जावत छ। त्यो भनेको भनौँ न अब भैँसी बाख्रा चराउनलाई, गाई बाख्रा चराउनलाई मान्छे खेततिर जाँदाखेरि त्यो चल्ने खालको नहर हो। त्यो नहरमा त्यो बजेट चाहिँ काम गर्न जाँदाखेरि
स्थानीय लगायतको हाम्रो गुनासो के थियो भने यदि तपाईँहरू विनियोजन गरेको बजेट रकमान्तर गर्नु चन्द्रनहरमा के प्रयोजनका निमित्त रकमान्तर भयो यो बजेट? अब रकमान्तर भनेको अब होइन के चन्द्रनहरमा चाहिँ के त्यहाँ मर्मत सम्भारका निमित्त? हजुर त्यसमा ग्राभेल गर्ने, त्यो जोतेर हिलो बनाएर हिलो सडकमा ग्राभेल हाल्ने बजेट पचाउनलाई। भनेपछि प्रमुख प्रशासकीय अधिकृत रामलखन यादवको घर नजिकमा त्यहाँ ग्राभल खनाउन लाग्यो, जुन चाहिँ रकम बजेट चाहिँ तपाईँको टोलमा सामुदायिक भवन निर्माणको निमित्त आएको थियो, त्यसलाई अन्तिम अवस्थामा कुनै एउटा स्पष्ट केही नभइकन रकमान्तर भयो भन्ने तपाईँहरूको गुनासो रह्यो होइन? गुनासो हाम्रो गुनासो के पनि थियो भने सर, यदि जुन गाउँको बाटो छ, गाउँको बाटोमा अहिले साइकल पनि जाने स्थिति छैन। हामीले के कुरा राख्यो भने ठिकै छ, सहमतिमा आएर यदि तपाईँहरूलाई विकास नै गर्नु छ भने गाउँमा विकास गर्नु, जहाँ मान्छेको आवत जावत छ। अहिले साइकल पनि जाँदैन, एम्बुलेन्स पनि चल्दैन, कुनै दुर्घटना भयो भने उनीहरूले होइन जति भने पनि उनीहरूले बल पेल गरेर त्यहाँ गर्न खोज्यो। त्यसपछि 2-3 होइन तपाईँहरूका जनप्रतिनिधि हुनुहुन्थ्यो होला नि त होइन? महादेवा गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष जयकिशोर दास त्यहाँ हुनुहुन्थ्यो होला। तपाईँले जनप्रतिनिधि मार्फत यो समस्या राखेको भए हुन्थ्यो, तपाईँहरू आफै झडप गर्न जानुभएको छ। अब यसले सही परिणाम त दिएन होइन, निष्कर्ष त सही भइरहेको छैन। होइन सर, जयकिशोर दासलाई हामीले बारम्बार भन्दाखेरि उहाँको भनाइ के थियो भने यो सरासर गलत हुँदैछ। तर उसले के भन्यो भने उहाँको भनाइ थियो कि मैले जुन वार्ड नम्बर 1 मा मैले जुन बजेट गाउँपालिकाले छुट्याएको छ मैले काम गरिसकेको छु, तर मेरो चेक दिइरहेको छैन, मलाई बार्गेनिङ गर्दैछ, तिमी यो काम गरौ अनि मात्रै तिम्रो म पेमेन्ट गर्छु गरेको उपभोक्ता समितिले। किनभने अहिलेसम्म काम सकिसकेको कामको पनि उनीहरूले चेक चाहिँ सबैको राखेको छ आफैसँग मिलीभगतमा। मेयर र त्यहाँको प्रशासकीय अधिकृत र उसको छोरा मिलेर गाउँपालिकामा नबसेर राजगिरा सदरमुकाममा एउटा कुनै घर लिएर त्यो घरमा बसेर सबैको चेक अड्काएर राखेको छ त्यहाँ कि यो काम गर, त्यसपछि मात्र तिम्रो। तपाईँको नगर प्रमुख महादेवा गाउँपालिकाका प्रमुख हजुर उहाँले टेलिफोन उठाइरहनु भएको छैन। आज हामीले दिउँसो पनि टेलिफोन गरेका थियौँ। महादेवा गाउँपालिकाका प्रमुख होइन दीपक यादव हुनुहुन्छ नि त? हजुर उहाँले टेलिफोन उठाइरहनु भएको छैन। हामीले प्रमुख प्रशासकीय अधिकृत रामलखन यादवलाई नि यो समस्या राख्यौँ। जयकिशोर दास हुनुहुन्छ तपाईँको महादेवा गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष, र हामी उहाँसँग कुराकानी गर्छौँ। भनेपछि तपाईँहरूको गुनासो चाहिँ त्यहाँ अब उता खर्च गर्ने होइन, चन्द्र शमशेरको त्यो नहरमा खर्च गर्ने होइन कि तपाईँकै टोलमा खर्च गर्नु पर्यो, किनभने यो बजेट यहाँकै निमित्त आएको हो भन्ने कुरा रह्यो। अब उता रकमान्तर भइसकेछ, अब गर्ने के त भन्नुहोस् त? तपाईँहरू अब भिडन्तै गरिरहने कि गर्ने के? होइन सर, यस्तो विकास भनेको त विकासको लागि विकास हुनु पर्यो नि। नहरमा विकास गरेर कामै छैन। जनता भनेको हिडडुल गर्नलाई घरबाट बाहिर निस्किने अवस्था छैन। तर उनीहरू पैसा बजेट खानलाई मिलेर सबैजना बजेट पचाउनलाई। कति लाखको योजना हो यो सुरेन्द्रजी? कसैले भन्छ 20 लाख, तर अहिले मैले बुझेको 14 लाखको योजना हो यो सामुदायिक भवन। होइन तपाईँहरूको गाउँठाउँमा आएको बजेट तपाईँलाई थाहा छैन, यो विषयमा म कुराकानी गर्छु। हुन्छ एकैछिन। होइन थाहा छ सर, 14 लाख हो। 14 लाखको बजेट हो। 4 लाख वालको लागि थियो, 14,18 लाख हो। अरू ठाउँको पनि बजेट उनीहरूले भित्र काटेको छ कि उनीहरूले जानकारी दिँदैन, सूचना दिँदैन कसैलाई। ए हुन्छ ल एकैछिन सुरेन्द्रजी है त, हामी प्रमुख प्रशासकीय अधिकृत सप्तरीको महादेवा गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत रामलखन यादवलाई यो प्रश्न सोध्छौँ, किन त्यसो गर्नुभएको रहेछ रामलखन यादवले? उहाँ त अहिले राजनीतिक नेतृत्वले गरेको नीतिलाई कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ। प्रमुख प्रशासकीय अधिकृत भनेको उहाँ राजनीतिक नेतृत्वले तयार गरेको योजनाहरूलाई नीतिलाई कार्यान्वयन गर्ने ठाउँमा उहाँले आफ्नो पहुँचको आधारमा यसरी कमिसनको खेलमा लागेर विकासका निमित्त होइन, पैसा खर्च गर्ने र त्यहाँबाट कमिसन लिने जसरी हुन्छ। अहिले त्यो पैसा खर्च गरेन भने कमिसन आउँदैन, त्यो त्यस्तै फ्रिज हुन्छ, फिर्ता जान्छ। त्यसकारण खर्च गर्ने र कमिसन खाने योजनामा लाग्नु भएको रहेछ भनेर त्यहाँका स्थानीय युवा सुरेन्द्र यादवले हामीलाई बताइरहनु भएको छ। उहाँमाथि गम्भीर आरोप लागेको छ। प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ सप्तरी जिल्ला महादेव गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामलखन यादवसँग हामी कुराकानी गर्छौँ र त्यसै गरी उहाँ सम्पर्कमा आइसक्नु भएको छ। हजुर रामलखनजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर अलि आवाज क्लियर आइरहेको छैन, हजुरले कतिको सुनिरहनु भएको छ? मैले यहाँको आवाज मजाले सुनिरहेको छु र हाम्रा दर्शकहरूले पनि सुनिरहनु भएको छ। हजुर आवाज बुझ्नुभयो? अहिले बुझ्नुभयो? अलिक डिस्टर्ब भइरहेको छ हजुर। ल अब म बिस्तारै बोल्छु है त रामलखनजी। तपाईँकै गाउँपालिकाका एकजना स्थानीय युवा सुरेन्द्र यादव हामीसँग अहिले प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ र उहाँले आरोप लगाइरहनु भएको छ।
उहाँको महादेवा गाउँपालिका वडा नम्बर 1 मा सामुदायिक भवन निर्माण, त्यसै गरी स्कुलको पर्खाल अनि झ्यालढोकाको निमित्त आएको बजेट अहिले आर्थिक वर्षको अन्त्यमा तपाईँहरूले रातारात रकमान्तर गरेर तपाईँको घर नजिक रहेको चन्द्र शमशेरको पालामा बनेको चन्द्रनहरमा तपाईँहरू खर्च गर्दै हुनुहुन्छ। त्यहाँ कुनै उपलब्धि हासिलको निमित्त होइन, विकासको निमित्त होइन, खर्च गरेर कमिसन पचाउनका निमित्त भनेर आरोप लगाइरहनु भएको छ सुरेन्द्रजी। त्यसो भनिरहनु भएको छ सुरेन्द्र यादव। किन यसो गर्नुभयो रामलखनजी यहाँहरूले? सर अब उहाँको आरोप के हो कसो हो त्यो त मैले बुझ्न सकिनँ। यो अलिकति फेरि एकचोटि रिपिट पाउँछ हजुर? ए बुझ्नु भएन? हजुर तपाईँ महादेवा गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतले आफ्नो पहुँच प्रयोग गरेर हजुर 14 लाखको हो कि 20 लाखको योजना, हेर्नुहोस् न, योजना पनि त्यसको कति मूल्य हो भनिएको छैन क्या। यो स्पष्ट ढङ्गबाट नागरिक बडापत्रै लेखेर योजना कार्यान्वयन स्थलमा राखिनु पर्थ्यो, त्यो पनि छैन होइन। अनि तपाईँहरूले रातारात यो रकमान्तर गरेर तपाईँको घर नजिक लगेर ग्राभलिङ गर्ने काम गर्नुभयो सडकलाई, जुनको कुनै विकासको कुनै औचित्य छैन, त्यहाँ त्यसको सान्दर्भिकता छैन भनिरहनु भएको छ। किन यसो गर्नुभयो भन्ने प्रश्न। यो एकदम निराधार कुरो हो हजुर। एउटा कुरो हजुर के भन्न चाहन्छु भन्दाखेरि नि म सुरेन्द्रजीलाई, मेरो घर त्यहाँ हो मान्दछु म होइन। म त्यहाँ महादेवा गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत हुँ। मेरो घर महादेवा गाउँपालिका 1 नम्बर वडा नै पर्छ। सुरेन्द्रजीको घर पनि त्यहीँ पर्छ। र यो कुरो सामुदायिक भवन भन्ने कुरो गत आर्थिक वर्षमा डिपिआर तयार भएको, जहाँको डिपिआर तयार हुन्छ त्यहीँ बनाउनु पर्ने हुन्छ। तत्काल त्यो ठाउँमा स्थानीयले के गरेछ भन्दाखेरि हजुरको त्यो डिपिआर बनाउने ठाउँमा अब गोबर थुपार्ने, टाटबार लाउने, मतलब व्यक्तिगत उपभोग गर्ने। अब सार्वजनिक जग्गालाई संरक्षण गर्ने अधिकार त गाउँपालिकालाई छ नि हजुर। अनि किन गर्नु भएन त त्यो संरक्षण? होइन, त्यही आधारमा हामीले त्यहाँ अब डिपिआर तयार गरेर त्यहाँ सामुदायिक भवन बनाउनु पर्छ भन्ने हाम्रो उद्देश्य थियो, गाउँपालिकाको उद्देश्य थियो। हजुर। तर अनि त्यसपछि के भयो भन्दाखेरि अब गाउँसभा चौथो गाउँसभा 2077बाट त्यहाँको लागि लु ठिक छ कम्तीमा जग्गा त संरक्षण हुन्छ भनेर त्यो सामुदायिक भवनको पर्खाल बनाऊ भनेर एउटा योजना राखिएको थियो। त्यो स्वीकृत हो गाउँसभाबाट। अनि त्यसपछि के भयो भन्दाखेरि अब त्यहाँ के छ, सुरेन्द्रजीलाई थाहा छ, सबै कुरो थाहा भएकै हो उहाँलाई होइन। तर के छ भन्दाखेरि हजुरको त्यहाँको 2-4 जना मान्छेहरू विरोधमा आए होइन, यहाँ बनाउनु हुँदैन, त्यहाँ बना, अन्तै बना। अब एउटा कुरो हजुर नै भन्नु, डिपिआर जुन ठाउँको तयारी छ त्यो ठाउँमा नियमानुसार हामीले बनाउनु पर्ने हुन्छ सामुदायिक भवन। अब त्यहाँ बनाउन नसकिने अवस्था भएपछि गापा अध्यक्षज्यू र कार्यपालिका बैठकबाट योजना संशोधन गरेर अब यो पैसालाई अब त्यहाँको त्यो हुलाकी राजमार्गदेखि लिएर टोप्पा अर्को हनुमाननगर राजविराज सडक छ हजुर। अब त्यो दुईटा जोडिँदा त्यो 1 नम्बर वडाका जनताहरूलाई एउटा वैकल्पिक मार्ग पनि हुन्थ्यो र वैकल्पिक बसोबासको ठाउँ पनि बन्थ्यो भनेर त्यहाँबाट कार्यपालिकाबाट निर्णय भएर योजना संशोधन गरिएको हो। अनि सामुदायिक भवन निर्माण गर्ने कुरो चाहिँ अब सकियो, यो अब त्यहाँ नगर्ने? अब सामुदायिक भवन निर्माणको कुरो जहाँसम्म छ, अब हामीले स्थानीय तहबाट गराउन नसकिने अवस्था देखियो। यही विरोध बाधाको कारणले अब विकासको कार्य गर्न थालेपछि हजुर यदि बाधा आयो, विरोध आयो, मान्छेले हुल उज्जत गर्न थाले भनेपछि त स्थानीय मतलब सरकारले, कार्यपालिका मेम्बरहरूले लगायत गापा अध्यक्षज्यूहरूले सबैले के भन्नु भन्दाखेरि लु ठिकै छ, यसमा विवाद आयो, यो काम गर्दा विवाद उत्पन्न, यसमा झन् विवाद आयो। फेरि तपाईँले जसरी रकमान्तर गरेर तपाईँले तपाईँको घर नजिकको चन्द्रनहरमा ग्राभेल खन्याउनु भयो, यसमा त झन् विवाद आयो। मुठभेड गरिरहेको दृश्य हामी यहाँबाट देखाइरहेका छौँ। यो सुरेन्द्रजीकै घर नजिक पर्छ हजुर चन्द्रनगर।
ए रामलखनजी मेरो घर नजिक सुन्नुहोस् न, पर्दैन। तपाईँहरूले यसरी रातारात रकमान्तर गरेर लानुभयो, सामुदायिक भवन निर्माण गर्ने कुरामा केही व्यक्तिले विरोध गर्नुभयो भन्दैमा तपाईँहरूले अहिलेको यसमा रातारातको आएको कुरो होइन हजुर, रातारातको कुरो होइन, यो जेठमै रकमान्तर होइन। भइसकेको तपाईँ के कुरो भन्दै हो। हुनुहुन्छ भने सामुदायिक भवन निर्माण गर्ने कुरामा विवाद भयो भन्ने कुरो तपाईँ गरिरहनु भएको छ, र अब त्यहाँ त्यो आएको रकम DPR त्यहाँ मा खर्च केन्द्र- गर्न सकिएन भनिरहनु भएको छ। तर तपाईँले चन्द्र शमशेरले बालामा बनेको चन्द्र सुन्नु न, नहरको सुशील नजिक सर, ग्राभल सुशील खन्याउँदा सर, सुशील एकैछिन सर। रामलखनजी त्यहाँ त झन् झडपै भयो त, त्यहाँ त झन् हजुरले भिडन्तै भयो मात्रै त। बोल्ने- हजुरले मेरो कुरा त उत्तर सुन्नु पर्यो नि हजुर, मैले स्पष्ट जवाब त दिन पाउनु पर्यो नि सर। ए सर, मेरो प्रश्नको जवाब पनि तपाईँले दिनु पर्यो नि त। तपाईँ भन्दै हुनुहुन्छ सामुदायिक भवन निर्माणमा विवाद आयो, अनि तपाईँले जहाँ रकमान्तर गर्नुभयो त्यहाँ त झन् भिडन्तै भयो, के भयो त यो? भिडन्त केही भिडन्त भएको होइन। अब यो हाम्रो सुरेन्द्रजीकै 4-5 जना मान्छे हुनुहुन्छ। अब सुरेन्द्रजीलाई यो कुरो मन परेको छैन, त्यही भएर अब उहाँले काठमाडौँ बसेर यहाँ परिचालन गर्दै हुनुहुन्छ। तर यो राजनैतिक कुराहरू हो सर, यो मभन्दा राम्रो यो सम्बन्धित वडा अध्यक्ष र गापा अध्यक्षजीलाई सोद्धा तपाईँको महादेवा गाउँपालिकाको अध्यक्ष दीपक यादवले टेलिफोन उठाउनुहुन्न। एभिन्युज खबरबाट टेलिफोन गएपछि उहाँले पटक्कै नउठाउनुहुन्न हजुरको भनेपछि आवाज त्यहाँ पनि clear केही न आइरहेको केही छ। समस्या छ। सुन्नुहोस् न, हामी के तपाईँले हो? भन्नुभयो राजनीतिक विषय सुशील सर, हजुरको आवाज क्लियर आइरहेको छैन मलाई। होइन सुन्नुहोस् न रामलखनजी, के भने तपाईँले अहिले राजनीतिक विषय भन्नुभएको छ। यो विकासको कुरामा दलीय राजनीति धेरै नगर्नुहोस् तपाईँहरू है। होइन, यो विकासको काम गर्ने, रकमान्तर गर्ने नगर्ने भन्ने कुरो, विकासको काम गर्ने नगर्ने होइन, योजना कार्यक्रम सञ्चालन गर्ने नगर्ने यो अधिकृतको जिम्मेवारी हो त सर। अनि किन तपाईँले हात हाल्नुभयो त यसमा? तपाईँको घर नजिक किन मैले यो कुनै रकमान्तर हात गरेर नै गयो त हालेको अन्तिम होइन। अवस्थामा रकम? स्थानीय सरकारको निर्णय बमोजिम प्रमुख प्रशासकीय अधिकृत लगायत हजुरलाई पनि थाहा होला, चाहे केन्द्र होस्, प्रदेश होस् या स्थानीय तह होस् होइन, सम्बन्धित सरकारको आज्ञा पालन गर्ने सम्बन्धित निकायको कर्मचारीको दायित्व हो। तर तपाईँले मैले यसमा त्यो खेल्नुभयो, तपाईँले यसमा चलखेल गर्नुभयो भन्ने आवाज त्यहाँका स्थानीयहरूले लगाइरहेका छन् अहिले। होइन, अब त्यहाँ के छ भन्दाखेरि नि हजुर, अब मेरो घरको बगलमा सुरेन्द्रजीको घर छ होइन, सुरेन्द्रजी होइन अर्को उहाँको जुन 1-2 जना उहाँको पक्षका मान्छेहरू हुनुहुन्छ उहाँहरूको छ, उहाँहरूले जतिखेर नि मेरो विरोध गरिरहनुहुन्छ। अब मैले उहाँहरूको यति पनि विरोध गर्नुहुन्छ कि मै किन प्रमुख प्रशासकीय अधिकृत, अब मै किन प्रमुख प्रशासकीय अधिकृत समेत आउँछ कुरो त म के गर्नु। होइन तपाईँले खुरु त्यहाँ नगर अथवा गाउँपालिकाले अराएको काम गर्ने, अरू तपाईँ जान्ने नहुने, दलीय राजनीतिमा तपाईँ प्रवेश नगर्ने, तपाईँ सरकारी राष्ट्र सेवक कर्मचारी हो, आफ्नो दायरामा बस्ने प्रमुख प्रशासकीय अधिकृत ज्यू, त्यसो गर्दाखेरि यो रकमान्तर रातारात गरेर आफ्नो घर नजिक ग्राभल नखन्या भए तपाईँको विरोध कसरी हुन्थ्यो भन्नुहोस् त? कर्मचारी सरकारले बनाएको नियमको अधीनमा चल्ने हो सर। ल हुन्छ सर, एकैछिन है त। ल हुन्छ, महादेवा गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष जयकिशोर दाससँग पनि कुराकानी गर्नुपर्ने अवस्था देखियो। यो खालको एउटा प्रतिनिधिमूलक घटना मात्रै हो आदरणीय दर्शकबिन, यस्ता खालका समस्याहरू विविध ठाउँमा देखिरहेका छन्। आर्थिक वर्षको अन्त्यमा रातारात रकमान्तर गरेर आफ्नो घर नजिक योजना पार्ने अथवा नचाहिँदा ठाउँमा खर्च गरेर कमिसनको खेल मात्रै, कमिसन मात्रै खाइदिने यो खालको परिस्थिति छ। महादेवा गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष जयकिशोर दाससँग हामी कुराकानी गर्छौँ। सुरेन्द्र यादवसँग अलिकति कुराकानी गर्छौँ। हजुर सुरेन्द्रजी, हजुर ल तपाईँका समस्या, तपाईँले उठाउनुभएका समस्या हामी राखिरहेका छौँ है। ल अरू प्रमुख प्रशासकीय अधिकृतले त अब सामुदायिक भवन निर्माणमा त्यहाँ काम गर्न सकिएन, त्यसकारण हामीले वैकल्पिक मार्ग, चन्द्रनहर नजिकको वैकल्पिक मार्गमा ग्राभेल राखेका हौँ, त्यो हिलाम्बे मार्ग थियो भन्ने उहाँको तर्क भयो। अब हामी महादेवा गाउँपालिका तपाईँकै वडा अध्यक्ष जयकिशोर दाससँग कुराकानी गर्छौँ। म के कुरा राखौँ सर? हजुर छोटोमा भन्नुहोस् त। हिलामै सडकको पनि हिलामै त मान्छे हिँड्ने ठाउँमा त पुरा साइकल पनि जाँदैन, जहाँ मान्छेको हिट डुल्छ गाउँमा, त्यहाँ उहाँको घरकै अगाडि छ, फोटो पनि छ। नहरमा लानुपर्ने के आवश्यकता, गाउँमा लगाउनु पर्यो नि गाउँको। ल हुन्छ सुरेन्द्रजी, हामी यो कुरा राख्छौँ तपाईँकै गाउँपालिकाका वडा अध्यक्षसँग राख्छौँ। हामी महादेवा गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष जयकिशोर दाससँग हामी जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्थ्यो सप्तरीको महादेवा गाउँपालिकाका रामलखन यादव, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्छौँ। र सुरेन्द्रजी एकैछिन सुन्नुहोस् है त, हामी तपाईँको गाउँपालिकाको तपाईँको वडा अध्यक्ष जयकिशोर दाससँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र यो एउटा हेर्दाखेरि सामान्य लाग्ने एउटा ठाउँको एउटा घटना जस्तो हामीलाई लागिरहेको छ। तर अहिले आर्थिक वर्षको अन्त्यमा जसरी पुँजीगत खर्च भइरहेको छ, जसरी अहिले वर्षायाममा विकासका कामहरू भइरहेका छन्, त्यो विकास पटक्कै दिगो नहुने मात्र होइन, अहिले गरेको खर्च
पूर्ण रूपमा खर्च नपाउने, यसमा विभिन्न व्यक्तिहरूको दलीय खालका व्यक्तिहरू, त्यसै गरी राष्ट्र सेवक भन्ने कर्मचारीहरू र स्थानीय स्तरमा रहेका टाठाबाठा भन्नेहरू, अझ त्यहाँ बलको प्रभाव देखाउन खोज्ने चुल्ठे मुन्द्रे लगायतका व्यक्तिहरूलाई पनि कमिसन खुवाएर मात्रै कुनै ठाउँको विकासको कार्यक्रम सम्पन्न हुन सक्छ भन्ने खालको परिस्थिति अथवा त्यो खालको आशंकाहरू भइरहेको छ। र यो खालको परिस्थिति मात्र यो सप्तरीको महादेवा गाउँपालिकाको होइन, देशका अन्य ठाउँमा पनि यस्ता खालका समस्याहरू आइरहेका छन्। आखिर यस्ता समस्या किन आउँछन् र यो समस्या समाधान गर्नका निमित्त तपाईँ हामी सबैले के खालको अथवा कस्तो खालको जागरुकता देखाउनुपर्छ, खबरदारी गर्नुपर्छ भन्ने कुरा पनि हो। र यतिखेर सप्तरीको महादेवा गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष जयकिशोर दास हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर जयकिशोरजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्ते। विकास गर्न खोजेको तपाईँको ओडामा झडप गर्न थालेका छन् त्यहाँका व्यक्तिहरू, के हो एकअर्कालाई आरोप लगाइरहेका छन्, यसको वास्तविकता के हो भन्नुहोस् त। अब हुनलाई त भइरहेछ नि सर। त्यही त के गरेको त? यहाँ चाहिँ अब उपभोक्ता समिति गठन भइसक्यो सर। काम गरिरहेको थियो। सामुदायिक भवन निर्माणका निमित्त उपभोक्ता समिति गठन भएको हो? होइन सर, उपभोक्ता यो सामुदायिक भवनको बजेट कहाँ गयो त्यो मलाई थाहा भएन सर। ल तपाईँ त्यहाँको वडा अध्यक्ष, अनि कसलाई थाहा हुन्छ त यसको बजेट कहाँ गयो भनेर? यसको बजेट त प्रमुख प्रशासकीय अधिकृतको घर नजिकको चन्द्रनहरमा ग्राभेलिङ गरिसक्यो यो बजेट। बरु बजेट नै कति हो? यहाँ त 14 लाख र 20 लाखको कुरा आइरहेछ। 14 लाखको सामुदायिक भवन थियो सर। उहाँ चाहिँ सामुदायिक भवन, हेलो हजुर हजुर सुनिरहेका छौँ हामी, कृपया। त उहाँ चाहिँ चन्द्रनहरमा सामुदायिक भवनको बजेट हो त्यो कुरा मलाई थाहा भएन सर। हजुर अब यो चन्द्रनहर पनि हजुर कुनै कम मान्छे हिँड्ने बाटो होइन पनि, धेरै मान्छे हिँड्ने ठाउँ हो। त्यसमा काम गर्ने बेलामा चाहिँ यो ग्रेभेल स्टोक छ वहाँ हाम्रो उच्च माविको कम्पाउन्डमा, फिल्डमा। त्यसमा थियो ग्रेभेल थियो। अब यिनीहरूले काम गर्न खोज्दा अब कुन हिसाबले त्यही गाउँको मान्छेहरूले त्यहाँ काम नगर, काम यहाँ गर्नुपर्छ। ए सर, अहिले यो आर्थिक वर्षको अन्त्यमा भन्ने हो र भने काम कहाँ गर्नुपर्छ? यस अगाडि नै निर्धारण भएको हुँदैन? काम कहाँ गर्ने भनेर बजेट आएको हुँदैन? कस्तो कुरा गरिरहनु भएको छ? अनि तपाईँहरूको के लुछाचुडी हो यो? यो नेपाली जनताले सुन्नु न, सप्तरीवासीले तिरेको करबाट आएको यो बजेट हो। अनि तपाईँहरूको लुछाचुडी, तपाईँहरूको मन लाग्दी रातारात कसलाई के मन लाग्यो, कहाँ ग्राभेल खनाइदिएको छ, कसलाई के मन लाग्यो, कसलाई बजेट दिएर पठाइदिएको छ, के गरे के गर्न खोजे के हो भन्नुहोस् त। त्यहाँ चाहिँ काम गर्न खोज्दा सर। हेलो हजुर हजुर भन्नुहोस् न, खै तपाईँ मुख्य कुरो भन्दै भन्नुहुन्न? मुख्य कुरा भन्दैछु, ल भन्नुहोस् त। त्यहाँ चाहिँ यो हुलाकी सडकदेखि यता चन्द्रनहरमा। ए सर, मलाई त्यसको आवश्यकता भन्नु परेन के? अहिले हामीले सोधेको कुरो चाहिँ यहाँ कुरो के आइरहेछ भने नि, महादेवा गाउँपालिका वडा नम्बर 1 मा सामुदायिक भवन निर्माण गर्न आएको बजेट त्यहाँ त्यसलाई खर्च नगरिकन प्रमुख प्रशासकीय अधिकृतले पहुँचको आधारमा आफ्नो घर नजिकको सडकमा गएर ग्राभेल खनाउनु भयो भन्ने विषय हो के? यसको वास्तविकता के हो तपाईँ वडा अध्यक्षलाई थाहा हुनु पर्यो नि त, भन्नुहोस् त। त्यो कुरो त प्रमुख प्रशासकीय अधिकृतलाई नै थाहा हुनुपर्छ सर। ल अब तपाईँ त्यहाँको वडा अध्यक्ष, तपाईँ जनप्रतिनिधि त्यहाँको, मैले प्रमुख प्रशासकीय अधिकृतलाई सोधिसकेँ। उहाँले के भन्नुहुन्छ भने सामुदायिक भवन निर्माणै हुन सकेन, त्यहाँ विवाद आयो। त्यसकारण विवाद आएको ठाउँबाट झिकेर मैले झडप हुने ठाउँमा लगेर खनाइदिएँ, जस कारणले हामी दृश्यमा देखाइरहेका छौँ टेलिभिजन स्क्रिनमा, त्यहाँ लाठीमग्री भइरहेको छ, झडप भइरहेको छ। विवाद आएको सामुदायिक भवन निर्माणमा त्यहाँ तपाईँहरूले एकअर्कालाई विश्वासमा लिएर काम गर्न सक्नु भएन, अनि लाठीमुग्री गर्ने ठाउँमा लगेर बजेट खनाइदिनु भयो। अनि तपाईँहरूको जनताको बजेट खर्च गर्ने तपाईँहरूको तौर तरिका नमिल्दा जनता भिड्नुपर्ने के हो यो अवस्था भनेर सोधिरहेका छौँ हामी। ठिक छ सर, यो सामुदायिक भवन बनेन, के भयो त्यो कुरो उहाँहरूले जान्छ। तर चाहिँ मैले चाहिँ मलाई थाहा भयो गापाको बजेट हो,
यहाँ हुलाकीदेखि यता यता बाटो बन्छ 1 किलोमिटर बन्नुपर्ने वास्तवमा हो, बाटो बन्नुपर्ने हो, सामुदायिक भवन पनि बन्नुपर्ने नै होला। त्यो पनि होला सर। अनि सामुदायिक भवन पनि बन्नुपर्ने हो। अब किन बनाएन उहाँको मान्छेहरू? अनि तपाईँ के को वडा अध्यक्ष त भने? तपाईँ वडा अध्यक्षको भूमिकै छैन त आफ्नो वडामा आउने विकासका यस्ता योजनाहरूमा? तपाईँलाई थाहै रहेनछ यस्तो पनि हुन्छ? भएन, यो पटक्कै भएन जयकिशोरजी। मैले भूमिकामा अलिकति कम पनि गरेका छैन सर। ल अब सुन्नुहोस् त, जनताको पैसा जनताको नाममा विकासमा जाँदा तपाईँहरूको गैर जिम्मेवारीले फेरि जनता भिड्नुपर्ने परिस्थिति, यो लज्जास्पद घटना हामीले अब सम्प्रेषण गर्न नपरोस्। मात्र यो सप्तरीको महादेवा गाउँपालिकाको कुरो होइन, देशका सम्पूर्ण गाउँपालिका स्थानीय तहलाई हामी यहाँबाट खबरदारी गर्छौँ, यहाँबाट निगरानी गरिरहेका छौँ। यो लाज लाग्नुपर्ने विषय हो। तपाईँहरूलाई जनताको पैसा जनतालाई विकासको लागि खर्च गर्नुभएको हो। तपाईँहरूले योजना राम्रोसँग नबनाउँदा आर्थिक वर्षमा रातारात तपाईँहरू कमिसनको चक्करमा लागेर रकमान्तर गर्दा प्राथमिकताका क्षेत्र छुट्ने र पहुँचको आधारमा यसरी विकासका बजेट खर्च हुने यो पटक्कै सुहाएन। मात्र महादेव गाउँपालिकालाई नसहाएको होइन, देशका अन्य ठाउँमा पनि यस्ता भएका छन्। हामी यो विषयलाई कमिसन र पैसाको कुरो सर यहाँ केही पनि छैन। ए सर, हामीलाई थाहा छ है, कमिसन नखाइकन कसले काम गर्छ यो मुलुकमा, हामीलाई थाहा छ। सुन्नु न सर, केही एकाध घटना बाहेक हरेक ठाउँमा कमिसनको चक्कर छ अहिले सर। अरूहरूकोमा होला सर, तर म चाहिँ कमिसन कोहीले कसैले भनिदिन्छ 5 रुपियाँ कमिसन खाएको छ भने त्यसले मलाई भन्न सकिँदैन सर। ल हुन्छ हुन्छ, तपाईँले खाने होइन रहेछ, तपाईँले चाहिँ अरूलाई खाने वातावरण बनाइदिनु हुनुहुनेछ, सोझो टाइपको हुनुहुनेछ। ठिक छ, अरूले कहाँ खाइरहेछ, बजेटै कहाँ गएको छ तपाईँलाई थाहै रहेनछ। छोडिदिनुहोस्, अब वडा अध्यक्षको पद पनि हुन त जान लाग्यो क्यारे। तपाईँले यो जिम्मेवारी वहन गर्न सक्नु होला त लागिरहेको छैन। हस्, धेरै धन्यवाद छ। म जिम्मेवारी वहन गरिरहेको छु सर। धेरै धन्यवाद छ सर, धेरै धन्यवाद छ। सप्तरीका महादेव गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष जयकिशोर दास यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। र यतिखेर बजेट जसरी आर्थिक वर्षको अन्त्यमा विकास खर्च जसरी भइरहेको छ, पुँजीगत खर्च भइरहेको छ, यो सही ढङ्गबाट भइरहेको छैन। आज होइन, दशकौँदेखि यस्तो भइरहेको छ। र विकास खर्च कहिल्यै पनि सही ढङ्गबाट खर्च हुन नसक्ने र दिगो विकासका निमित्त खर्चै नहुने, त्यसमा पनि आफ्नो पहुँचको आधारमा खर्च गर्ने जुन छ, र कमिसन खाने राष्ट्रिय सेवक कर्मचारी भन्ने हुन् अथवा दलीय राजनीतिमा भिजेका त्यहाँका टाढाबाटाहरू जनप्रतिनिधिहरू एकाध बाहेक हरेक ठाउँमा भ्रष्टाचार संस्थागत रूपमा मौलाइरहेको छ। कसैले मैले खाएको छैन भन्नै पर्दैन, नखानेहरूले अरूलाई खान दिनुभएको छ र आफू खानु अरूलाई खान दिनु, घुस लिनु र घुस दिनु, दुवै यो राष्ट्रघाती काम हो र यो भइरहेको छ। यसको लागि हामी नजिकबाट निगरानी गर्नेछौँ। हेभि न्युज पहलमा यी र यस्तै खालका अन्य समस्याहरू पनि छन्। मात्र समस्या होइन, समाधानका उपायसहित पुनः उपस्थित हुनेछौँ। हेभि न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। हेभि न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। हामीलाई अहिले विभिन्न ठाउँबाट हाम्रा दर्शकहरूले आफ्ना समस्याहरू राखिरहनु भएको छ र ती समस्यालाई हामीले समाधानको पहलतर्फ लानका निमित्त अथवा समाधान गर्नका निमित्त हामी पहल गरिरहेका छौँ। र दर्शकवृन्द, केही समय अगाडि आएको यो समस्या जुन सप्तरीको महादेवा गाउँपालिकाको समस्या थियो, यो समस्या मात्र सप्तरी जिल्लाको होइन, देशका अन्य जिल्लामा, अन्य स्थानीय तहमा, अन्य ठाउँमा जहाँ विकासका कामहरू भइरहेका छन् त्यो ठाउँमा देखिने एउटा आम समस्या हो। र यस्तो समस्याको अन्त्यका निमित्त तपाईँ हामी सबै जागरुक हुनुपर्छ, निगरानी गर्नुपर्छ, खबरदारी गर्नुपर्छ। सरकारलाई नागरिकले खबरदारी गर्ने हो। सरकारले गरेका कामलाई सहीलाई सही र गलतलाई गलत भन्ने हिम्मत जबसम्म नागरिकमा हुँदैन, जबसम्म जनतामा हुँदैन, तबसम्म न त लोकतन्त्र नामको यो राजनीतिक पद्धति फस्टाउँछ अथवा अन्य कुनै पनि नामका राजनीतिक पद्धतिमा नागरिक जवाफदेही हुनुपर्छ, नागरिक दायित्व वहन गर्न सक्ने हुनुपर्छ, नागरिकले आफ्नो अधिकार र कर्तव्य दुवै बुझेको हुनुपर्छ। र यी र यस्तै खालका समस्याहरू हामीलाई आइरहेका छन्। यतिखेर अर्घाखाँचीबाट एकजना दर्शक महेश चौहान आफ्नो समस्या लिएर आउनुभएको छ। हजुर महेशजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। अर्घाखाँचीको कुन ठाउँबाट यहाँ? म अर्घाखाँची मालारानी गाउँपालिका वार्ड नम्बर 3 बाट गोइली टोलबाट। मालारानी गाउँपालिका वडा नम्बर 3 को गोइली टोल। पहिनी टोल। हजुर पहिनी टोल। हजुर, ल भन्नुहोस् त महेशजी, के छ यहाँको कुरा? हजुर, यहाँ एकजना हाम्रो छिमेकी गुणानिधि खनाल दाइको मृत्यु भएको छ। के कारणले मृत्यु भयो उहाँको? उहाँको आशंका कोभिड उसको यो कोरोनाकै कारण भन्ने छ। आज 3 दिन भयो। उहाँ अलिकति छोरीहरू बिहा भएर घर घर गइसकेका छन्। एउटा छोरा छ, एउटा छोरा पनि अपाङ्गो छ।
अब उहाँको दुलै हुनुहुन्छ, अलिकति रोगी हुनुहुन्छ, त्यही भएर उहाँको आर्थिक अवस्था पनि अलिक कमजोर छ। त्यसैलाई एबी न्युजले यसो सहयोग गर्ने गरेको पाएको छु, मैले हेर्ने गरेको छु, त्यसैबाट केही सहयोग पाए केही राहत हुन्थ्यो कि भनेर। हजुर हुन्छ, हामी सहयोग गर्छौँ। के कस्तो सहयोग चाहिएको हो, के का निमित्त अहिले उहाँहरूलाई अब घरमा के समस्या छ, अथवा कहिले मृत्यु भएको गुणनीति खनालजीको? आज 3 दिन भयो। हजुर हजुर, अनि कहाँ, कुन अस्पतालमा? तपाईँले भन्नुभएको छ कोरोनाको शङ्का गरिएको छ, तर अब कहाँ अस्पतालमा मृत्यु भयो कि घरमै मृत्यु भयो कि, अथवा मृत्यु संस्कारमा संलग्न व्यक्तिहरूलाई यदि कोरोनाको कारणले उहाँको मृत्यु भएको रहेछ भने त त्यहाँ त्यो सङ्क्रामक रोग फैलन सक्ने सम्भावना पनि हुन्छ। यसबारेमा चाहिँ के छ कुरा भन्नुहोस् त। अस्पतालमा, सदरमुकाम अस्पतालमा। हजुर ए, भनेपछि त्यहाँ त चेक जाँच परीक्षण भयो होला नि त? कोरोना थियो थिएन थाहा भइहाल्यो होला नि? कोरोनाकै शङ्का गरेको डाक्टरले। शङ्का मात्रै गर्ने कुरा होइन, कोरोना त स्पष्ट हुन्छ, त्यो त्यति राम्रोसँग परीक्षण भएन त्यसो भए है? परीक्षण गर्दा उहाँ हस्पिटल लाँदै मृत्यु भयो। र अब भन्नुहोस् त के कस्तो खालको सहयोगको अपेक्षा गर्नुभयो यहाँहरूले? यसो हाम्रो अब यहाँ आफ्नो धर्म संस्कार अनुसार काजक्रिया गर्नको लागि केही हजुरबाट सहयोग भए पार हुन्थ्यो। हुन्छ, निश्चित रूपमा हामी सहयोग गर्छौँ, चिन्ता नगर्नुहोला महेश चौहानजी। तपाईँले आफ्नो छिमेकी मालारानी अर्घाखाँचीको मालारानी गाउँपालिका वडा नम्बर 3 को बाहिनी टोल भन्नुभएको छ। हामी तपाईँलाई गैनी टोल भन्नुभयो, अलिक बुझिनछु मैले, गैनी टोल भन्नुभएको छ। हजुर, हुन्छ, हामी अब आफ्नो तपाईँहरूको संस्कार अनुसार गर्नुपर्ने काजक्रिया र त्यसका निमित्त लाग्ने खर्च हामी एभेन्युज पहलको यो कार्यक्रम मार्फत हामी गुणनीति खनालज्यूको मृत्यु भएको र उहाँको यो परिवारलाई हामी सहयोग गर्नेछौँ। महेश चौहानजी, हुन्छ, धेरै धन्यवाद छ। अरू केही छ भन्नलाई यहाँलाई? केही बाँकी छ? त्यही हो हजुर। हुन्छ, हामी यहाँसँग समन्वय गरेर गुणनीति खनालको परिवारलाई हामी सहयोग गर्छौँ है त? हवस् हजुर, धन्यवाद। हस्, धेरै धन्यवाद छ। अहिले यो खालको परिस्थिति, गुणनीति खनालको मृत्यु भयो तर अस्पतालमा लाँदा मृत्यु भएको भन्ने कुरा छ। त्यहाँका चिकित्सकहरूले कोरोनाको शङ्का चाहिँ गर्नुभएको छ, तर कोरोना हो होइन थाहा छैन। र उहाँको छिमेकी अर्घाखाँची मालारानी गाउँपालिका वडा नम्बर 3 गैनी टोलबाट महेश चौहानले हामीलाई टेलिफोन गरेर यो परिवारलाई अहिले आफ्नो संस्कार अनुसार काजक्रिया गर्ने खर्चको अभाव भएको खबर गर्नुभएको छ। हामी उहाँहरूसँग समन्वय गरेर उहाँहरूको अहिलेको के समस्या रहेछ ती समस्यालाई हामी समाधान गर्नेछौँ। उहाँहरूलाई आर्थिक सहयोग गर्नेछौँ, भौतिक सहयोगको आवश्यकता छ भने त्यो पनि गर्नेछौँ। र दर्शकवृन्द, यतिखेर हामीलाई आज एभेन्युज पहल मार्फत बुद्धनगर बस्ने राधा चौधरी र सविता पण्डितलाई नवदुर्गा पार्टी प्यालेसका रूपक बानिया मार्फत खाद्यान्न पुर्याइएको छ। त्यसै गरी भक्तपुर सूर्यविनायक बस्ने कर्णबहादुर घरतीलाई श्रीकृष्ण प्रणामी समाजका भोला नौपाने मार्फत खाद्यान्न पुर्याइएको छ। त्यस्तै कालोपुल बस्ने शालिग्राम तामाङ र दृष्टिविहीन मनिता तामाङलाई नवदुर्गा पार्टी प्यालेसकी लक्ष्मी बानिया मार्फत खाद्यान्न पुर्याइएको छ। त्यस्तै इमाडोल बस्ने रिता नेपाली र चाबिल बस्ने सरिता थापालाई नवदुर्गा पार्टी प्यालेसकी भावना माझी मार्फत खाद्यान्न पुर्याइएको छ। अहिले पनि कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त लगाइएको निषेधाज्ञालाई अहिले हटाइएको परिस्थिति छ काठमाडौँ उपत्यकामा र देशका अन्य स्थानमा निषेधाज्ञा जारी नै छ। तर काठमाडौँ उपत्यकामा अहिले निषेधाज्ञा हटे पनि विशेष गरी न्यून आय गरेर ज्याला मजदुरी गरेर जीवनयापन गरिरहेका व्यक्तिका घर परिवारलाई अहिले समस्या भइरहेको खबर हामीले प्राप्त गरिरहेका छौँ। त्यही अनुसार उहाँहरूको समस्या समाधान गर्नका निमित्त हामी हाम्रा सहयोगी हात र सहयोगी मन मार्फत हामी यो अभियानलाई पनि निरन्तरता दिइरहेका छौँ। औपचारिक रूपमा दृश्यमा देखाएर भन्दा पनि हामीले अनौपचारिक ढङ्गबाट पनि यस्ता खालका समस्यालाई समाधान गरिरहेका छौँ। र यो समस्या जस्ता खालका समस्या आउँछन् त्यस्तै खालका समस्या समाधानको पद्धति र त्यस्तै खालले हामी समस्या समाधानकोलाई प्रभावकारी रूपमा अगाडि बढाउन पनि हामी प्रयास गरिरहेका छौँ। र त्यसका निमित्त हाम्रा सहयोगी हातहरूले र सहयोगी मनहरूले निरन्तर रूपमा अहिले पनि सहयोग गरिरहनु भएको छ। उहाँहरू आफ्नो कार्यक्षेत्रमा लागिरहनु भएको छ। कोरोनाको यो महामारीको बेलामा कोरोना सङ्क्रमणको जोखिमलाई पनि उहाँहरूले त्यति धेरै महत्त्व नदिइकन उहाँहरूले समस्या समाधानका निमित्त पहलका निमित्त लागिरहनु भएको छ। र आदरणीय दर्शकवृन्द, यसै गरी हामीले हाम्रो पहल कार्यक्रम मार्फत एभेन्युज पहल मार्फत अहिले पनि दैनिक रूपमा विभिन्न ठाउँमा रहनुभएका विशेष गरी पशुपति तेलगङ्गा क्षेत्रमा भोकै रहनु बाध्य भएका व्यक्तिहरूलाई हामी खाद्यान्न सेवालाई भोजन सेवालाई निरन्तरता दिइरहेका छौँ। र नवदुर्गा पार्टी प्यालेस र कृष्ण प्रणामी समाजको समन्वयमा अहिले पनि त्यहाँ करिब 200 भन्दा बढी व्यक्तिहरूलाई हामीले प्रत्येक दिन भोजन सेवालाई निरन्तरता दिइरहेका छौँ। र दर्शकवृन्द, त्यसै गरी
हामीले प्राणीहरूलाई खाना खुवाउने कार्यक्रमलाई पनि निरन्तरता दिइरहेका छौँ। हाम्रा सहयोगी हातहरू, हाम्रा सहयोगी मनहरूले यसलाई पनि निरन्तरता दिइरहनु भएको छ र यसै गरी अहिले पनि प्रत्यक्ष रूपमा जोडिएर हाम्रा दर्शकहरूले आफ्ना समस्याहरू राखिरहनु भएको छ। ती समस्यालाई समाधान गर्नलाई हामी हाम्रो एभेन्युज पहल मार्फत ती समस्या आइसकेपछि जसरी हुन्छ ती समस्याको गहिराइमा पुगेर समस्याको संवेदनशीलतालाई बुझेर समस्या समाधानको पहललाई निरन्तरता दिइरहेका छौँ र थुप्रै खालका समस्याहरू आएका छन् र समस्या समाधानको उपायसहित पुनः आउनेछौँ। एभेन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभेन्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, अहिले पनि नेपालमा 5 जनालाई कोरोना परीक्षण गर्दा 1 जना सङ्क्रमित फेला परिरहेका छन् र यस हिसाबले हेर्दा कोरोना सङ्क्रमण दर करिब 20% छ र त्यसबाहेक अहिले सङ्क्रामक मानिने कोरोनाको नयाँ भेरिएन्ट डेल्टा प्लस काठमाडौँ उपत्यका बाहिर पनि देखिएको छ। शुक्रबार नुवाकोटको त्रिशुली अस्पतालमा गरिएको परीक्षणमा 1 जनामा डेल्टा प्लस भाइरसको सङ्क्रमण देखिएको हो र यो सङ्क्रमण अति नै सङ्क्रामक भएको, अति धेरै नै सङ्क्रमण हुने खालको भएको कारणले अब कति फैलिएको छ भन्ने कुरामा अहिले पनि परीक्षणको दायरा र सङ्ख्यालाई बढाउन सकिएको अवस्था छैन र आजकै कुरा गर्ने हो भने नेपालमा 1831 जनामा कोरोना सङ्क्रमण देखिएको छ। थप व्यक्तिमा भने 20 जनाको मृत्यु भएको छ र अहिले बाहिर हेर्ने हो भने, सहर बजारमा हेर्ने हो भने भिड यसरी बढिरहेको छ कि मानौ कोरोना भन्ने छँदै थिएन र अब यो कहिले आउँदैन र यही बीचमा विज्ञहरूले चाहिँ अब तेस्रो लहरको कोरोनाको सङ्घारमा नेपाल गइसकेको अवस्था छ र खोप लगाएका व्यक्तिहरूको कुरा गर्ने हो भने कुल जनसङ्ख्याको करिब 10%ले पनि खोप लगाइरहेका छैनन् र निकट भविष्यमा खोप कहिलेसम्म आउने हो र प्राथमिकता क्रम तोकेर निर्धारण गरेर आएका खोपका कार्यक्रम कसरी प्रभावकारी हुने हुन् भन्ने कुरा पनि स्पष्ट छैन। यो अवस्थामा नेपालमा कोरोनाको सङ्क्रमणको जोखिम यथावत छ अथवा के छ, कस्तो स्थिति हो अहिलेको परिस्थितिलाई आकलन गर्ने हो भने र भविष्यमा के तेस्रो लहरको कोरोनाको सङ्क्रमणको जोखिम छ र यसले विशेष गरी बालबालिकाहरूलाई निकै प्रभावित पार्नेछ भन्ने कुरो आइरहेको छ र यस विषयमा हामी कुराकानी गर्नका निमित्त अहिले हामीसँग हुनुहुन्छ। नेपालमा कोरोनाको जोखिम कायमै छ भने यसलाई न्यूनीकरण गर्नका निमित्त के गर्न सकिन्छ, निकट भविष्यमा आउने छ कोरोनाको तेस्रो लहर र त्यसले बालबालिकालाई निकै प्रभावित पार्नेछ भन्ने कुरामा के गर्न सकिन्छ, हाम्रो पूर्व तयारी के हुन सक्छ भन्ने विषयमा पनि कुराकानी गर्छौँ र नेपालमा देखिएको विशेष गरी नुवाकोटको त्रिशुली अस्पतालमा देखिएको डेल्टा प्लस भेरिएन्टको यो कोरोनाको सङ्क्रमणको यसको स्थिति के हुन सक्छ र त्यसलाई न्यूनीकरण गर्नका निमित्त हामीले के गर्नुपर्छ भन्ने विषयमा कुराकानी गर्नका निमित्त अहिले हामीसँग हुनुहुन्छ सङ्क्रामक रोग विज्ञ डाक्टर जनक कोइराला। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। अब नेपालमा अहिले यसो सहर बजार हेर्न जाने हो भने कोरोना सङ्क्रमण छँदै छैन जस्तो परिस्थिति आइसकेका छ। मानिसहरू भिडभाड गरिरहेका छन्, जनस्वास्थ्यको मापदण्ड नाम मात्रकै छ होइन र अब के कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण भएकै हो कि जोखिम बाँकी नै छ, के हो स्थिति? होइन, हाम्रोमा कोरोना पहिलाभन्दा चाहिँ घटेको अवश्य पनि पहिलाको जति धेरै सङ्ख्यामा छैन। त्योभन्दा लगभग अब टेस्ट रेट हेर्दाखेरि पनि पहिला 40%सम्म पुगेको थियो पोजिटिभिटी भने अहिले 20%, 20-25%कोमा छ। त्यो हिसाबले घटेको चाहिँ हो, घट्ने टेन्डेन्सी चाहिँ छ। हाम्रो अस्पतालहरूमा पनि पहिलाभन्दा सङ्ख्या चाहिँ घटेको छ, तर यो पूर्ण रूपमा गएको चाहिँ छैन, पहिलाको भन्दा आधा जस्तो चाहिँ भएको हो। अब काठमाडौँ उपत्यकाभन्दा बाहिर शुक्रबार नुवाकोटको त्रिशुली अस्पतालमा डेल्टा प्लस भाइरस पनि पुष्टि भयो। यो चाहिँ अन्य भाइरसका भेरिएन्टभन्दा निकै, अल्फा र डेल्टाभन्दा डेल्टा प्लस भाइरस निकै सङ्क्रामक मानिन्छ। यस हिसाबले गाउँसम्म अथवा उपत्यका बाहिरका दूरदराजमा पनि यो खालको सङ्क्रमण बढिरहेको पनि सङ्केत भइरहेको छ। के हो त कुरा? अब यो डेल्टा प्लस भाइरस चाहिँ अब खासमा नयाँ कुरा होइन, हामीले पहिला भेटेको चाहिँ थिएनौँ। तर यो डेल्टा प्लस चाहिँ अब इन्डियामा यो डेल्टा यो के भन्छ, हामीले चाहिँ पहिला B1617 भन्थ्यौँ कि B1617 को नम्बर 1, नम्बर 2, नम्बर 3 भेटिसकेको थियो। अब त्यसपछि नै यो डेल्टा प्लस पनि त्यसैको नै एउटा ब्रान्च जस्तो भनौँ न आएको हो। त्यसले गर्दाखेरि अब त्यसलाई कसैले कापा भन्छ, कसैले डेल्टा भन्छ, कसैले डेल्टा प्लस भन्छ गर्दै यो चाहिँ विभिन्न प्रकारको भाइरसहरू चाहिँ छुट्टिँदै जान्छ, धेरै नै निस्किन्छ। अब यो मध्ये चाहिँ कुन चाहिँ बढ्ता सङ्क्रामक छ, कुन चाहिँ भ्याक्सिनले काम गर्छ, कुन चाहिँ गर्दैन, कुन चाहिँमा चाहिँ औषधिक काम गर्छ गर्दैन भन्ने कुरा चाहिँ बिस्तारै छुट्टिँदै जान्छ। यो मतलब यो भाइरस चाहिँ चेन्ज हुँदै जान्छ। तर अहिलेसम्म हेर्दाखेरि चाहिँ यो डेल्टा भाइरसहरूलाई भ्याक्सिनले पनि काम गरेको छ, अहिलेको ट्रिटमेन्टहरूले पनि काम गरेको छ। तर के भने
यो चाहिँ चाँडै नै पहिलाको त्यो अल्फा त इङ्ल्यान्डको जुन भेराइटी थियो युके भ्यारिएन्ट भन्थ्यो पहिला, त्योभन्दा चाहिँ चाँडै नै सर्ने हुनाले हामीले ठुलो प्रकोप देखेको थियौँ पहिला काठमाडौँमा होइन। अहिले चाहिँ गाउँ गाउँमा पहाडमा अब कर्णालीमा त 50% पोजिटिभ रेट छ, जतिलाई टेस्ट गर्यो त्यसको 50% सम्म पोजिटिभिटी देखिएको छ भन्दाखेरि यो चाहिँ ठुलै रूपमा नै फैलिएर गएको थियो। अझ पनि हामीले राम्रोसँग सावधानी लिएनौँ भने अझ पनि फैलिने रहन्छ, किनभने धेरै नै व्यक्तिहरूलाई लगिसकेको छैन र हामीले भ्याक्सिन धेरैमा लगाउन सकिसकेका छैनौँ। त्यही त नि, अब संक्रमणको चक्र रोक्नका निमित्त के निषेधाज्ञा जस्तो यो खालको पद्धति र प्रणालीलाई अपनाउनु पर्ने हुने रहेछ के? कुल जनसङ्ख्याको करिब 70%लाई खोप लगाउन सके भए संक्रमणको चक्र केही न्यूनीकरण हुन्छ भनेर विज्ञहरूले भनिरहेको अवस्था छ। नेपालकै कुरा गर्ने हो भने करिब 10%ले मात्रै खोप लगाउन पाएको परिस्थिति छ, त्योभन्दा माथि छैन। यो स्थितिमा हामीले जनस्वास्थ्यको मापदण्डलाई पनि त्यति सही ढङ्गबाट कार्यान्वयन गर्न नसकेको अवस्थामा र संक्रामक भनेका डेल्टा प्लस भेरिएन्टहरू चाहिँ काठमाडौँ उपत्यकामा भन्दा बाहिर पनि देखिएको यो परिस्थितिमा सङ्क्रमणको दर हवात्तै बढ्न सक्छ र तेस्रो लहर आउन सक्छ नेपालमा छिटै, र यसले निकै ठुलो हिजो हामीले जसरी वैशाखको अन्तिम र जेठको पहिलो साता यो कोरोनाको बिरामीको जुन अवस्था देख्यौँ, अक्सिजन अभावका कारणले मानिसहरू बचाउन सक्ने मानिसहरू मरिरहेको हामीले देख्नु पर्यो, त्यो बाध्यता भयो नेपाली समाजलाई। अब त्यस्तो नहोला भन्ने अवस्था छ त? अब पहिलो कुरा बुझ्नुपर्ने के भने यो दोस्रो लहर नै हाम्रो सकिएको छैन। अहिले जुन चाहिँ हाम्रो दोस्रो लहर अहिले पहिलाभन्दा घटेको चाहिँ हो, तर यो दोस्रो लहर नै नसकिएको हुनाले र पहिलाको नै भाइरसहरू सर्कुलेट गरिरहेको हुनाले अहिले हामीले चाहिँ धेरै नै यो सावधानी लिइराख्नुपर्ने स्थिति। तपाईँले भने जस्तै भ्याक्सिन नदिउन्जेलसम्म, भ्याक्सिन दिएर होइन 50%, 60%, 70%लाई भ्याक्सिन लगाइसकेपछि त उनीहरूलाई सङ्क्रमण भइसकेपछि बेग्लै कुरा हो। तर त्यतिन्जेलसम्म चाहिँ हामी सबैले नै यो भिडभाड अब सधैँभरि बन्द गर्न त मिलेन, हाम्रो इकोनोमिक स्थितिले पनि दिँदैन होइन, हाम्रो डे टु डे लाइफलाई नै यो चाहिँ गाह्रो भइसकेको थियो। त्यस कारणले गर्दा सधैँभरि लकडाउन गर्ने भन्दाखेरि पनि सबैले आफ्नो आफ्नो हिसाबले चाहिँ जुन सावधानी बर्तनु पर्ने हो त्यो सावधानीहरू लिएर भिडभाड नगरेर मास्क लगाएर सेनिटाइजर लगाएर डिस्टेन्स कायम राखेर गऱ्यौँ भने हामीले बच्न पनि सक्छौँ, बचाउन पनि सक्छौँ। जुन ठाउँमा चाहिँ अब के भन्छ अतिक्रमण एकदमै बढ्यो, अस्पतालमा नै बेडहरू भएन भने त्यस्तो ठाउँमा चाहिँ लकडाउन गर्नु जरुरी छ, अरू चाहिँ जरुरी छैन। अब यो म चाहिँ थर्ड अहिले वेभ चाहिँ अहिले तुरुन्तै भन्न मान्दिनँ, किनभने यो सेकेन्ड वेभै हाम्रो सकिएको छैन। यो सेकेन्ड वेभ सकिएर धेरै नै घटिसक्यो होइन, देशभरि नै एकदम कहीँ मात्रै छ्यासो छुस्सो मात्रै छ भने चाहिँ त्यसलाई अब यो सेकेन्ड वेभ गयो भन्न मिल्छ। अहिले त हाम्रो सेकेन्ड वेभकै कन्टिन्युटीमै छौँ अहिले। थर्ड वेभलाई भने त अब आजभन्दा 3 महिनासम्म कम भएर फेरि बढ्यो भने अनि मात्रै थर्ड वेभ भनेको दोस्रो लहर फेरि उत्कर्षमा पुग्न सक्ने अवस्था भन्नुभयो यहाँले? हजुर, दोस्रो लहरै फेरि अर्को बम पनि हुनसक्छ हामीले होस् गरेनौँ भने, किनभने हाम्रो त अरू त छँदै छैन, अरू उपाय नै छैन बस्ने, भ्याक्सिन त लगाइसकेको छैन हामीले। यहाँलाई के लाग्छ त अहिले हामी जुन खोपको दर छ हामीसँग करिब 10% होइन, त्यसै गरी जनस्वास्थ्यको मापदण्ड अपनाएको त हामी यसै बजारतिर निस्क्यौँ भने देखिरहेका छौँ भिड कस्तो छ। काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने बाहिर त्यस्तै खालको परिस्थिति छ होइन। यो अवस्थामा चाहिँ अनि नयाँ खालका अझै भयावह रूपका सङ्क्रामक भेरिएन्टहरू आइरहेको छ भन्ने कुरा आइरहेको यो परिस्थितिमा त्यसो भए अब यो तपाईँले भने जस्तो कोरोनाको सङ्क्रमण पुनः उत्कर्षमा पुग्न सक्ने तपाईँले कतिको आशंका गर्नु अथवा कतिको त्यो सम्भावना छ? होइन, हामीले होस् गरेनौँ भने चाहिँ पूर्ण रूपमा सम्भावना छ यो फेरि बढ्ने, किनभने अहिले त चहलपहल बढाएको छ, सबै चिज ओपन जस्तो छ होइन, बसहरू पनि चलिरहेछ, अब भिडभाड पनि गर्न थाल्यौँ। अब यो कोरोनालाई जित्यौँ भन्न गऱ्यौँ भने चाहिँ हाम्रो फेरि पनि यो बढ्ने सम्भावना छ। त्यसले गर्दाखेरि हामी सबैले होस् गर्नु पर्यो, सबैजनाले पाएसम्म भ्याक्सिन लगाउने। अब सरकारले अब अहिले फेरि 2टा लट भ्याक्सिन, एउटा जोन्सन एन्ड जोन्सनको भ्याक्सिन जुन चाहिँ 65 वर्षभन्दा उँभोकोलाई दिन सकिन्छ र अर्को चाहिँ यो चाइनिज भ्याक्सिन 65 भन्दा कमकोलाई दिनको लागि भनेर जुनले डिस्ट्रिब्युसन गरेको छ। चाँडोभन्दा चाँडो बढीभन्दा बढीले लिनु पर्यो, त्यसबाट आफूलाई पनि बचाउन सकिन्छ, अरूलाई पनि बचाउन सकिन्छ होइन, आफ्नो परिवारहरूलाई पनि बचाउन सकिन्छ। अनि अर्को कुरा मैले एउटा के पनि भन्न जोड्न चाहेँ भने भ्याक्सिनको कुरामा चाहिँ यो कतिजनाले चाहिँ इन्डियाबाट भ्याक्सिन किनेर ल्याएर लगाउँदैछन् अरे। अब त्यो मध्ये कति चाहिँ सकली भ्याक्सिन हो, कति चाहिँ त्यो खालि यो सेलाइन पानी अथवा ग्लुकोज पानी मात्रै हालेर ल्याएर नक्कली भ्याक्सिन दिएको हो, त्यसमा चाहिँ विश्वास गर्न सकिँदैन। मैले सुनेको छु कतिजनाले चाहिँ त्यस्तो ल्याउँदाखेरि नक्कली भ्याक्सिनहरू पनि परिरहेछ अरे। त्यसले गर्दाखेरि त्यसपट्टि चाहिँ नलागौँ, सरकारले वितरण गरेको भ्याक्सिन अथेन्टिक भ्याक्सिनहरूलाई मात्रै लगाउँ। कालो बजारीमा अहिले खोपहरू बिक्री भइरहेका छन् नेपाली बजारमा? हजुर,
बिक्री लगाउने मान्छेहरूले भनेपछि त्यो पनि उनीहरूको नक्कली परिवारले खालको नै होइन? मलाई सुनाए त्यो है। हजुर। तर त्यो चाहिँ त्यो भेरिफाई गर्दाखेरि इन्डियापट्टि चाहिँ इन्डियामा त बेच्न दिइरहेको छैन भन्दाखेरि यिनीहरूले कहाँबाट ल्यायो भन्दाखेरि पक्का पनि नक्कली भ्याक्सिन ल्याइरहेको छन् यिनीहरूले बेच्नलाई। हो, यो खालको भयावह स्थिति यता एकातिर छँदैछ फेरि होइन? हजुर हजुर। र अब यसलाई पनि के गर्नुपर्छ, हामीले खोज पत्रकारिता गर्नुपर्ने अवस्था यहाँहरूसँग भएका त्यस्ता केही सूत्रहरू छन् भने पनि कृपया यहाँहरूसँग समन्वय गरौँला, किनभने राष्ट्र र जनताको पक्षमा काम गर्नै पर्छ। अर्को कुरा चाहिँ यतिखेर पोस्ट कोभिडका बिरामीहरू बढ्दैछन् है। कोरोना अहिले आइसियुमा रहेका, भेन्टिलेटरमा रहेका व्यक्तिहरूलाई कोरोना चाहिँ छैन, नेगेटिभ आइरहेको छ, तर निमोनिया सुधार नभएको अवस्थामा पनि मृत्यु भइरहेका धेरै अवस्था छ र कोभिड वार्डबाट अन्त लाने पनि गरिरहेका छ त्यस्ता बिरामीहरूलाई। यो परिस्थितिका बिरामीहरू र अन्य निको भएर गएका व्यक्तिहरूलाई पनि विविध खालका अन्य समस्या, स्वास्थ्य सम्बन्धी समस्या, मनोसामाजिक समस्याहरू पनि आइरहेका छन्। यसमा पनि त्यति धेरै ध्यान दिन सकेको जस्तो लाग्दैन हामीलाई। के कुरा के भएको, यो चाहिँ के गर्न सकिएला यसमा? हजुर, यो कोभिड पछि के हुन्छ भने अब सबैलाई त हुँदैन, धेरै जसो त अब पूर्ण रूपमै निको हुन्छ, तर 10 देखि 15% लगभग 10% भनौँ न, 100 जनामा 10 जनालाई चाहिँ यो अलिअलि यो ड्यामेज जुन भएको हुन्छ सिरियस बिरामी भएर लङमा ड्यामेज हुन्छ होइन, श्वास प्रश्वासलाई गाह्रो हुन्छ, कतिजनालाई साइकोलोजिकल प्रब्लम पर्छ, कतिजनालाई मुटुको अथवा अरू प्रकारको समस्याहरू बढ्न जान्छ। त्यसले गर्दाखेरि त्यस्तो व्यक्तिहरूलाई पनि अब उपचारको लागि चाहिँ डक्टरहरूसँग फलोअप गर्नु पर्यो अनि आवश्यकता अनुसार उपचार गर्नु पर्यो। त्यसमा पनि हामीले सबैले नै ध्यान दिनु पर्यो, अस्पतालहरू, डक्टरहरू, सरकार सबैले आफ्नो फ्यामिली मेम्बरहरूले ध्यान दिनुपर्ने। अब कोभिड वार्डमै उपचार गराइरहेका होइन, आइसियुमा रहेका, भेन्टिलेटरमा रहेकालाई अनि त्यहाँ कोरोना देखिँदैन, नेगेटिभ आउँछ, त्यसपछि उहाँलाई अन्त सारिने गरेको छ। यो व्यवस्थापनको लागि चाहिँ अब थुप्रै गुनासो आउन थालेको छ हामीलाई पनि होइन, के गर्न सकिएला? अब यो तपाईँले भन्नुभयो, मैले बुझेअनुसार चाहिँ कोभिड भयो, निको भएर अनि त्यसपछि उहाँहरूलाई अर्कोतिर होइन, निको हुँदैन, आइसियुमै रहेका व्यक्तिहरूलाई कोरोना नेगेटिभ आइसकेपछि अस्पतालले अब यो वार्डमा राख्न मिल्दैन, अन्त लैजानुस् भन्ने दबाब चाहिँ बिरामी कुरोआएर दिएको परिस्थिति पनि छ। त्यो त्यस्तो गर्न चाहिँ ठिक होइन त्यो स्थिति चाहिँ। अब म त अब यो पाटन अस्पतालमा काम गर्छु, सरकारी अस्पताल त्यसो गर्दैनन्, लगे पनि एउटा वार्डबाट अर्को वार्डमा हस्पिटलभित्रै सार्छन्, किनभने कोरोना भाइरस लागेको वार्ड, कोभिड वार्डमा त फुल भइरहेको हुन्छ होइन, अनि त्यहाँबाट कोरोना नेगेटिभ भएपछि एउटै अस्पतालको, त्यही अस्पतालको अर्को वार्डमा सारेर अर्को डक्टरहरूले, अर्को नर्सहरूले त्यसलाई चाहिँ हेरचाह गर्छन्। तर हाम्रो अस्पतालबाट अर्को अस्पताल लग भनेर गर्नु त त्यो त मानविकता पनि भएन नि, त्यो त गर्न ठिक छैन। त्यसलाई त सरकारले पनि अलिक कडै गर्नु पर्ला। हजुर, ल अन्त्यमा भनिदिनुहोस् त, त्यसो भए अहिलेको परिस्थितिमा हामी अर्को एउटा लहरको अथवा यही लहरको पुनः अर्को एउटा उत्कर्षका निमित्त पर्खेर कुरेर बसेका छौँ, अथवा एउटा सन्नाटा आएको छ, हुरी बतास आउनुभन्दा अगाडिको बिचको एउटा सन्यास भने जस्तो अवस्था छ अहिले होइन? हजुर, यो हामीले सन्नाटामा नै हामीले चाहिँ काम गरेर यसलाई चाहिँ नेक्स्ट जुन आउनेवाला छ त्यसलाई चाहिँ हामीले कसरी चाहिँ यसलाई चाहिँ रोक्ने भन्ने प्रयत्नमा लाग्नु पर्यो। सबैले भ्याक्सिन लगाउनु पर्यो र अब खोप त पाए पो लगाउनु, डाक्टर साहब लगाउनु त लगाउनु हुन्थ्यो नि, सबैले पाए पो लगाउनु खोप। अनि तपाईँले भन्नुभयो तयारी गर्नु पर्यो। अब यो अर्थी दिएर केही पनि हुँदो रहेनछ, हेर्नुहोस् त, पहिला पनि भनेको हो नि, हामी सकेको प्रयास गरौँ है, हाम्रा सम्भावनाको अहिले पनि त्यही स्थिति आयो। म के भन्न चाहन्छु नि, म पनि अलिकति इन्भल्भ थिएँ। हामीले यो अहिले भर्खरै यो ग्लोबल फन्डलाई पनि बुझाएको छौँ, सरकारलाई पनि अब यो एडभाइस दिएको छौँ। त्यही हिसाबले यो चाहिँ सम्पूर्ण रूपमा चाहिँ हामीले जुन कन्ट्याक्ट ट्रेसिङहरू गर्न सकेनौँ पहिला त्यो गर्ने, यो पब्लिक हेल्थमा पनि अलिकति स्ट्रङ्गर बनाउने भन्ने किसिमको कार्यक्रमहरूलाई चाहिँ प्लान गरेर चाहिँ तयार गरेको छ। अब त्यो कतिसम्म सम्पन्न गर्न सकिन्छ त्यो बेग्लै कुरा हो, तर प्रिपरेसनको लागि चाहिँ पूर्ण रूपमा चाहिँ प्लानिङ चाहिँ छ। ल भनेपछि तपाईँलाई चाहिँ के लाग्छ, अन्त्यमा भनिदिनुहोस् त, अब हामीले जसरी दोस्रो लहरको उत्कर्षमा जुन खालको परिस्थिति भोग्यौँ, अब यस्तो परिस्थिति आउला कि नआउला? मेरो विचारले चाहिँ यो हामीले राम्रोसँग यसलाई रेस्पोन्स गर्न सक्यौँ। पहिलो र दोस्रो वेभको जुनबाट हामीले सिक्यौँ त्यसअनुसार चाहिँ हामीले पूर्ण रूपमा तयारी गरेर अगाडि बढ्न सक्यौँ भने चाहिँ तेस्रो वेभ चाहिँ अहिले पहिलो र दोस्रो भन्दा सानो हुन्छ, कम हुन्छ। हस्, होपफुली द्याट विल बी ट्रु। ल तपाईँले भनेकै कुरो सत्य होस् र तेस्रो लहर नआओस्, यही ढङ्गबाट न्यूनीकरण गर्नका निमित्त तपाईँ हामी सबै लागेर त्यो सफलता हासिल गर्न सकौँ। यहाँलाई भने अहिले धेरै धेरै धन्यवाद छ। हस्, तपाईँलाई पनि धन्यवाद है, नमस्कार। नेपालमा कोरोनाको जोखिम कायमै छ, अथवा यदि कोरोनाको जोखिम कायम छ भने हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने सम्बन्धमा संक्रामक रोग विज्ञ डाक्टर जनक कोइरालासँग हामी यतिखेर कुराकानी गरिरहेका थियौँ। र दर्शकवृन्द, यतिखेर अब हामीलाई थुप्रै दर्शकहरूले आफ्ना समस्याहरू राखिरहनु भएको छ। हामीलाई एउटा समस्या आएको छ, बैतडीको पाटन पञ्चेश्वर सडकमा काम गर्ने
मजदुरहरूले 21 महिनादेखि आफ्नो पारिश्रमिक नपाएको कुरा लिएर एकजना दर्शकले आफ्नो गुनासो राख्नुभएको छ। यो परिस्थिति के रहेछ हामी बुझ्नेछौँ, मात्र समस्या बुझ्ने छैनौँ। समाधानका निमित्त सुदूरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री दीर्घ सोडारीलाई प्रश्न गर्नेछौँ। आखिर के भएको हो, मजदुरहरूले आफ्नो पारिश्रमिक किन पाएनन्? तपाईँहरूको दायित्वमा पर्ने यो खालको समस्या यो निरन्तर किन रहिरहेको छ? पछिल्लो 21 महिनादेखि यो प्रश्न राख्नेछौँ र समस्या समाधानको पहलमा जुट्नेछौँ। त्यसै गरी अर्का समस्याहरू पनि आइरहेको छ। स्थानीय तहको सरकारले ओडासँग विमति भएका कारणले गर्दा ओडाबाट लिन पाउने सेवा सुविधा लिन नपाएको र ओडाले वञ्चित गरेको गुनासो लिएर अर्का एकजना दर्शक पनि आउनुभएको छ। यस्तै खालका समस्या र समस्या समाधानका उपायसहित पुनः आउनेछौँ। एभेन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभेन्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। सडकमा काम गर्ने मजदुरहरूले पछिल्लो 21 महिनादेखि आफ्नो पारिश्रमिक नपाएको भन्दै पछिल्लो 9 दिनदेखि निरन्तर अनसन गरिरहेका छन्। बैतडीको पाटन पञ्चेश्वर सडकमा काम गरेर लामो समयदेखि पारिश्रमिक नपाएको भन्दै ती मजदुरहरू हामीलाई एभेन्युज पहललाई गुनासो लिएर आउनुभएको छ र यो समस्या के रहेछ हामी बुझ्ने प्रयास गर्छौँ। हामी त्यहाँ रहेका एकजना मजदुर जयराम बुल हाम्रो सम्पर्कमा आउनुभएको छ, उहाँसँग कुराकानी गर्छौँ र यो समस्या यदि लामो समयदेखि 1-2 महिनाको होइन 21 महिनादेखिको हामीले पारिश्रमिक पाएका छैनौँ भनेर उहाँले जुन गुनासो गर्नुभएको छ, यो गुनासोको यथार्थ के हो, यसको सत्यता के हो र किन यो परिस्थिति रहिरह्यो भनेर हामी सरकारवाला संस्था सुदूरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री दीर्घ सोडारीलाई यो समस्या राख्नेछौँ। जयराम बुल र उनका साथीहरू पछिल्लो 21 महिनादेखि पारिश्रमिक नपाएको गुनासो गरिरहनु भएको छ। उहाँहरू बैतडीको पाटन पञ्चेश्वर सडकमा काम गरिरहनु भएको छ र अहिले 9 दिनदेखि अनसन बसिरहनु भएको छ। आफ्नो पारिश्रमिक चाहियो भनिरहनु भएको छ प्रदेश सरकारलाई र यस विषयमा कुराकानी गर्नका निमित्त मजदुर हुनुहुन्छ बैतडी पाटन पञ्चेश्वर सडकका मजदुर जयराम बोल हाम्रो सम्पर्कमा हुनुहुन्छ। हजुर जयरामजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सर, धन्यवाद सर। ल यहाँहरूको के हो गुनासो? पछिल्लो 21 महिनादेखि पारिश्रमिक नपाएको भनेर 9 दिनदेखि अनसनमा बसिरहेको खबर आएको छ, के भएको हो भन्नुहोस् त। सर हामी पहिला सडक डिभिजनमा 69 सालदेखि कार्यरत भएर आयौँ सर। 69देखि बराबर महिनावारी हामीले तलब पायौँ, हामीले करार सुविधा पायौँ, हाम्रो दुख बिमार सम्बन्धीलाई सडक डिभिजनबाट हामीले सुविधा पायौँ, आफ्नो बुट लुगा सुगा सब एकदम सुविधा पायौँ सर। अब अहिले नेपाल सरकारको नीति निर्देशन जे जसो भयो सर, अब प्रदेश सरकारमा रोल हस्तान्तरण गर्यो, रोल हस्तान्तरण गरेको लेबरलाई पनि हस्तान्तरण गर्यो। हाम्रो मतलब डिभिजनको डी साहबले पूर्वाधारको डी साहबलाई मतलब हस्तान्तरण गरियो, उहाँले पनि बुझ्नुभयो, उहाँले डी साहबले पनि लेख्नु भएको छ लामो समयदेखि करार सुविधा खाएका महिना तलबको सुविधा पाएको उहाँले मतलब अब प्रदेश सरकारलाई लेखेको परिपत्र महिना तलबको सुविधा मतलब प्रक्रिया मिलाए पाउँ अनि चाहिँ करार थप गरी पाउँ भन्ने उहाँले डी साहब जगत जोशी सर पूर्वाधारका डी साहबले लेख्नु भएको छ। त्यो लेख्दै पनि सर अब अहिले अब हामीलाई मतलब काम गर्दै रहनु तपाईँ। भनेपछि तपाईँहरू 12 जना मजदुरहरू करारमा नियुक्त भएर काम गर्दै आइरहनु भएको थियो। परियोजनाले प्रदेश सरकारलाई सडक हस्तान्तरण गरेपछि मजदुरहरू पनि हस्तान्तरित भए, तर तपाईँहरू हस्तान्तरित भइसकेपछि प्रदेश सरकारले तपाईँहरूलाई दिनुपर्ने पारिश्रमिक दिएन भन्ने कुरा हो तपाईँहरूको? हो सर, हो सर, त्यही हो सर। हामीलाई प्रदेश सरकारले मतलब जो परिपत्र मतलब हाम्रो डी साहबले उहाँलाई बुझाएको छ। ल एकैछिन है त, तपाईँको समस्या हामी सुदूरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री दीर्घ सोडारीलाई राख्छौँ। दीर्घ सोडारीजीको टेलिफोन उठिरहेको छैन। दीर्घजीलाई मन्त्रीज्यूलाई म आग्रह गर्छु, कृपया दीर्घजी तपाईँले टेलिफोन उठाउनुहोस्। तपाईँको प्रदेश सरकारमाथि प्रश्न आएको छ, तपाईँको मन्त्रालयमाथि प्रश्न आएको छ। तपाईँहरूको दायित्वमा भएको श्रमिकहरू अथवा मजदुरहरूलाई अहिले तलब नपाएको अथवा उहाँहरूले पाउनुपर्ने पारिश्रमिक पछिल्लो 21 महिनादेखि नपाएको कुरा आइरहेको छ। अघि हामीले दीर्घजीसँग कुराकानी गरेका थियौँ, तर तपाईँहरूले अनावश्यक रूपमा हेर्नुहोस् है, तपाईँहरू दायित्वभित्र अथवा तपाईँहरूको त्यहाँ करार अन्त्य हुनुपर्ने परिस्थिति हुँदाहुँदै तपाईँहरूले अब दलीय राजनीतिको आधारमा चाहिँ अहिले तपाईँहरूले यो खालको परिस्थिति सिर्जना गर्नुभयो भन्ने पनि हामीले खबर पाइरहेका छौँ। त्यस्तो कुरा हो र? जयरामजी मलाई सुनिरहनु भएको छ? हो सर, हो सर, मलाई सोधेको सर, मैले तपाईँलाई सोधेको। तपाईँलाई अघि सुन्नुहोस् त, हामीले अघि सुदूरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री दीर्घ सोडारीसँग कुराकानी गरेका थियौँ। उहाँले चाहिँ अब तपाईँहरू अहिले यसरी 21 महिनादेखि पारिश्रमिक नपाएको होइन कि तपाईँहरूको करार अवधि नै सकिसकेका थियो, तर तपाईँहरू जबरजस्ती रूपमा बलजफ्ती रूपमा करार सेवा बाँकी नै छ भनेर तपाईँहरू अहिले काम होइन आन्दोलन गरिरहनु भएको छ कुनै अमुक राजनीतिक दलको पृष्ठपोषणमा भन्ने कुरो आइरहेको छ नि, के हो कुरा?
सर त्यसको समस्या हाम्रो सडक डिभिजनमा त्यस्तो छैन के अन्य अपराध अत्याचार गर्छ भनेपछि उसको करार सुविधा काटेर डेलिभेजमा मलाई हाल्ने नियम थियो सर। हजुर उहाँले हामीलाई करार तपाईँको खतम भयो तपाईँ जानुहोस् तपाईँ अब हामीलाई यहाँ जरुरत पनि छैन भन्नेहरू भन्दैन। ल एकैछिन सुदूरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री दीर्घ सोडारी टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर मन्त्रीज्यू नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर मन्त्रीज्यू हजुर नमस्कार, कार्यक्रममा स्वागत छ। नमस्कार हजुर। नमस्कार। ल अब बैतडी पाटन पञ्चेश्वर सडक खण्डमा काम गर्ने मजदुरहरूको प्रतिनिधित्व गर्दै एकजना मजदुर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ र उहाँले भनिरहनु भएको छ पछिल्लो 21 महिनादेखि पाउनुपर्ने पारिश्रमिक पाउनु भएन र मजदुरहरू अहिले तपाईँहरूको दायित्वमा पर्नुहुन्छ अनि तपाईँहरूले लामो समय किन उहाँहरूको वास्ता गर्नु भएन? मन्त्रीजी टेलिभिजनको आवाज बन्द गरौँ है, टेलिफोनमा कुराकानी गरौँ हामी कृपया। हजुर पाण्डेजी तपाईँले भनेको कुरा आइ नै रहेको छ। खास गरी यो 21 महिनादेखि हामी सरकारले काम गरायो, हामीले काम पाएनौँ भन्ने ढङ्गले त्यहाँ चाहिँ पाटन पारिश्रमिक पाउनु भएन रे उहाँहरूले, पाएन भन्ने ढङ्गको कुरा उठिरहेको छ। कुरा भनेको प्रदेश सरकारसँग उहाँहरूको हुन त कुनै करारनामा गर्नुभयो, हुन त कुनै सम्झौता गर्नुभयो, त्यो बाटो चाहिँ सङ्घीय सरकारको आयोजनाको बाटो हो। सङ्घीय सरकारको आयोजनाको बाटो प्रदेश सरकारलाई हस्तान्तरण भइसकेपछि उहाँहरू चाहिँ सुरुवातको दिनहरूमा खास गरी 78, 75, 76, 77 को बजेटपछि यो हाम्रो त्यहाँ हस्तान्तरण भएर आयो। हस्तान्तरण भएर आएपछि त्यो बेलाको सिडिओ त्यसपछि गएर त्यहाँका राजनीतिक दलहरू खास गरी हाम्रो चाहिँ पूर्वाधार विकास कार्यालय ती सबै बसेर अब के गर्ने भनेर त्यो ठेकेदारलाई यत्रो लामो बाटो तपाईँले काम गर्छ 3-4 महिनाको तपाईँले सपोर्ट गर्नुहोस्, त्यसपछि उहाँहरूलाई अब हामीले बिदा दिने भनेर एक खाले त्यहाँ सहमति भएको अवस्था देखिन्छ। मलाई त्यही ढङ्गले ब्रिफ गरेका छन् मेरो कार्यालयले। म तपाईँलाई थाहा छँदैछ 2 महिना पनि भएको छैन भौतिक पूर्वाधार मन्त्रालयमा आएको, त्यसमा पनि हामीले आएको लगत्तै बजेटको तयारी गर्नुपर्ने भयो। सरकारमाथि फेरि अविश्वासको केही प्रश्नहरू उठे, हामीले विश्वास मत लिनुपर्ने भयो, नीति कार्यक्रम पास गर्ने, बजेट पास गर्ने र सुदूरपश्चिम प्रदेशमा हामी प्रदेश सबैवासीहरूलाई तपाईँको रेडियो मार्फत हामी के धन्यवाद दिन चाहन्छौँ भने हामीले चाहिँ समयमै जेठ 14 असार 14 गते नै हामी बजेट पास गऱ्यौँ। अहिले चाहिँ 1 नम्बर प्रदेशले बजेट पास गरेको छ, नत्र सङ्घीय सरकारले अध्यादेश मार्फत बजेट ल्याएको छ, अरू सबै ठाउँमा विवाद देखिन्छ। त्यसमा यो कारणले हामी यो काममा मेरो प्राथमिकता पनि रह्यो, खास गरी सरकारको प्राथमिकता रह्यो। मन्त्रीज्यू तपाईँले रेडियो भन्नुभयो, यो रेडियो होइन टेलिभिजन हो होइन, तपाईँ झुकिरहनु भएको छ एउटा कुरा। अर्को कुरो चाहिँ त्यहाँ हामीलाई जयराम भुल भन्ने एकजना प्रतिनिधि गर्दै आउनुभएको छ उहाँ मजदुरहरूको। उहाँले के भन्नुभएको छ तपाईँले भने जस्तो सङ्घीय सरकारको आयोजना त हो, आयोजनाले प्रदेश सरकारलाई यो काम सम्पन्न गरेर बुझाउँदै गर्दाखेरि मजदुरहरूको पनि दायित्व बुझाएको थियो। तपाईँहरूले करारनामा तोड्नु भएको छैन के भने करारनामा तोड्नु पर्यो, उहाँहरूको करारमा हुनुहुन्छ, उहाँहरू काम गरिरहनु भएको छ तर तलब पारिश्रमिक पाइएन भन्नुहुन्छ। तपाईँ मात्र म एउटा कुरा उहाँहरू सबैलाई राम्ररी जानकारी गराउन चाहन्छु। उहाँहरूसँग प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालयले अर्थात् हाम्रो त्यहाँको पूर्वाधार कार्यालयले करारनामा गरेको छ भने त्यसको सम्पूर्ण जवाबदेही जिम्मेवारी हामी लिन्छौँ। किनभने त्यो चाहिँ कसैले भनेको भरमा, कसैले के गरेको भरमा त्यो उहाँहरूलाई त्यो सिर्जना भएको छ, त्यस्तो कुरा उहाँहरू लाग्नु हुँदैन। मेरो अनुरोध के छ भने यो रिली अनसन भन्दा पनि उहाँहरूको कुरा के हुन्, जेन्युन कुरा के हो, हिजो त्यहाँ सर्वदलीय ढङ्गले बसेर के कुरा भएको हो र सङ्घीय सरकारको दायित्व रोड प्रदेश सरकारलाई दिइसकेपछि किन सङ्घीय सरकारले मजदुरहरू र यो टाइपको व्यवस्थापन किन गरेन, यी मुद्दाहरू उहाँहरू गरेर ठिकै छ। त्यो हामी प्रदेश सरकार हाम्रो छलफल गरेर त्यहाँको दुइटै मान्नेहरू हाम्रो प्रेम प्रकाश भट्ट मान्नेज्यू, लीलाधर भट्टज्यू, त्यो क्षेत्रका सबै जनप्रतिनिधिहरूले यो कुरा संसदमा नै उठाइरहेको अवस्था हो। तर पनि के छ भन्नुहुन्छ भने आवाज उठाउने कुरा एउटा हो, व्यवस्थापन गर्ने कुराहरूको हो। हामीलाई के छ भने
पाटन पञ्चायत सडकमा उहाँहरू 13 जना हुनुहुन्छ। त्यस्ता अरू धेरै आयोजनाहरू छन् जो सङ्घ सरकारले हामीलाई हस्तान्तरण गरेको अवस्था छ। त्यही हामीले हाम्रो ल्याकत हाम्रो क्षमता आधारमा अरू खास गरी प्रदेश गौरवका आयोजनाहरू भएका सडकहरूमा बहुवर्षीय सडकहरूमा यस्ता सङ्घ सरकार हाम्रो सम्पूरक बजेटका आयोजना जो ठुला आयोजनाहरू छन् यी आयोजनाहरूमा विभिन्न स्तरका मजदुरहरू राख्नुपर्ने होला राखिने हामी रहेका छौँ। तर पनि उहाँहरूको बारेमा यो जे सुरुवातीको अवस्थामा आयो र पछिल्लोचोटि उहाँहरूले जे अनसन भनिरहनु भएको छ त्यहाँ युनिट पाटन स्थित हाम्रो युनिट कार्यालय छ, तपाईँलाई थाहा छ पूर्वाधार विकास कार्यालय बैतडी। त्यो पूर्वाधार विकास कार्यालय बैतडीका डी हुनुहुन्छ जगत जोशीजी, उहाँसँग पनि मैले उहाँले एउटा ठुलै प्रतिवेदन बनाएर ल्याउनु भएको छ। किनकि हाम्रो कुनै दायित्व छैन मन्त्रीज्यू, किन हिजो पनि हाम्रो पठान सिंह बोहरा मन्त्रीजी हुँदा पनि। मन्त्रीज्यू अब यो कुरा तपाईँहरूलाई मात्रै जानकारी भएन है, तपाईँहरूको दायित्वभित्र पर्दैन। करारमा भर्ना गरेका कर्मचारीहरूको करारनामा सकिएको भने स्पष्ट जानकारी हुनु पर्यो। उहाँहरू अन्य आफ्नो रोजगारी खोज्न थाल्नुहुन्छ, स्वरोजगार बन्नु होला होइन। अब तपाईँहरूले स्पष्ट गरिदिनु पर्यो नि त मन्त्रीज्यू। उहाँहरूको तपाईँ मार्फत उहाँहरूलाई म के भन्छु भने प्रदेश सरकारसँग उहाँको करारनामा छ भने उहाँहरू ल्याएर आउनुहोस्। होइन, उहाँहरू के भनिरहनु भएको छ भने सङ्घीय सरकारले आयोजना सम्पन्न गरेर प्रदेश सरकारलाई बुझाउँदा उहाँहरू मजदुर पनि बुझाइयो र हामी सङ्घीय सरकारको आयोजनाको करारबाट काम गरिरहेका व्यक्ति प्रदेश सरकारको दायित्व अन्तर्गत आयौँ भनिरहनु भएको छ उहाँहरू। खोइ उहाँहरू अब सङ्घीय सरकारले हामी कहाँ बुझाउँदा उहाँहरूलाई सङ्घीय सरकारको कुनै पनि आयोजना एउटा पनि मजदुर हामीलाई बुझाएको छैन। त्यो हाम्रो युनिटका साथीहरू त्यो भनिरहेका छन्। तर पनि हामी मानवीय पक्षलाई जोड्दै उहाँहरूलाई कसरी व्यवस्थापन गर्नुपर्छ, अरू सडकका मजदुरहरूलाई कसरी व्यवस्थापन गर्ने र हामी सबैलाई सोलो डोलो एउटा सडकमा अब आन्दोलन भयो जुलुस हो भन्दैमा समाधान गर्ने भन्दा पनि अरू सडकहरूको पनि कसरी व्यवस्थापन गर्ने यो पाटन पञ्चायत सडक जस्ता अरू धेरै सडकहरू हामीसँग छन्। कमसेकम अरू 50वटा सडकहरू छन्। प्रदेश सरकारले ती आयोजनाहरू धमाधम गरिरहेको छ, खास गरी सुदूरपश्चिम पौदी पूर्वाधार कार्यालयले। त्यही त अब यहाँले भने जस्तो यस्तो खालको परिस्थितिमा राम्रै काम गरिरहेको छ होइन। के गर्ने भनेर स्पष्ट कार्यविधि तय गर्नुपर्ने देखियो पहिला प्रदेश सरकारले। स्पष्ट कार्यविधि तय गरेर छिटोभन्दा छिटो यस्ता खालका मजदुरहरूलाई व्यवस्थापन गर्नको लागि यहाँहरूले उहाँहरूको समय पनि नजाने, श्रम शोषण पनि नहुने किसिमबाट मजदुरहरूलाई अन्यायमा नपर्ने गरी यहाँहरूले एउटा कार्यविधि बनाउनु पर्ने आवश्यकता हामीले देख्यौँ। सुशीलजी, हामी कहाँ मेरो सबै युनिटले मैले सबै मन्त्रालयको सचिव पनि त्यही बैतडी जिल्लाकै हुनुहुन्छ निवासी। अब अहिले हाम्रो सचिव अरू साथीहरू पनि त्यहाँ हाम्रो कार्यालय उहाँहरूको प्रश्न के छ भने यो हाम्रो दायित्व होइन भनिरहनु भएको छ। मैले उहाँहरूले के हो यो अब यो कुरो हो भने मजदुरहरूलाई छिटोभन्दा छिटो यो मानवीय कुरा भएको कारणले उहाँहरूको कुरा हुन्छ, यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा हामी छलफल गरेर अगाडि बढ्छौँ। हस्, धेरै धेरै धन्यवाद छ। हामी यो विषयलाई यसै छाड्नेछौँ, पछि पनि यो विषयलाई फलोअप गर्नेछौँ र के भएको हो त्यहाँ अझै पनि हामी बुझ्नेछौँ र मजदुरहरूलाई अन्याय पनि नहुने, उहाँहरूलाई श्रम शोषण पनि नहुने र अहिले प्रदेश सरकारले आफ्नो कार्यविधि अन्तर्गत उहाँहरूको दायित्व पर्दैन भनिरहेको परिस्थितिमा के गरी हुनसक्छ दुवै पक्षलाई सहज हुने किसिमबाट, विशेष गरी मजदुरहरूले अहिले नपाइरहेको तलबको व्यवस्थापन गरेर पारिश्रमिकको व्यवस्थापन गरेर अब चाहिँ कसरी जान सकिन्छ, त्यो सडकलाई यी मजदुरहरूको आवश्यकता छ कि छैन अथवा कसरी व्यवस्थापन गर्न सकिन्छ न्यायपूर्ण ढङ्गबाट यो किसिमबाट यो समस्यालाई समाधान गरिनु पर्दछ र यही गर्नका निमित्त हामी यो विषयलाई पछि पनि फलोअप गर्नेछौँ। र दर्शकमित्र यतिखेर अब हामी सिराहातर्फ जान चाहन्छौँ। एउटा अचम्म लाग्दो एउटा घटना र यो गुनासो लिएर सिराहाबाट हाम्रा दर्शकहरू आउनुभएको छ। सिराहाको लाहान नगरपालिकाको मा एउटा समस्या देखियो। लाहान नगरपालिका वडा नम्बर 5 का एकजना व्यक्तिले वडा नम्बर 5 सँग त्यो वडासँग एउटा समस्या भएछ केही समय अगाडि र त्यही समस्या भएको कारणले उहाँलाई उहाँको आमाको मृत्यु भइसकेपछि मृत्यु दर्ता गरिदिनु पर्ने ओडाले र ओडाले टार्दै लगेछ र ओडाले पाउनुपर्ने ती व्यक्तिले ती ओडावासीले ती नागरिकले पाउनुपर्ने सेवा सुविधाबाट वञ्चित गर्यो मलाई भनेर गुनासो लिएर सिराहाको लाहान नगरपालिका वडा नम्बर 5 का रामाशिष मुखिया र उहाँका त्यहाँ सहयोग गर्ने र अरू पनि हुनुहुन्छ महेश चौधरी लगायतका व्यक्तिहरू हामीलाई गुनासो लिएर आउनुभएको छ। ओडाले उहाँहरूलाई दिनुपर्ने सेवा सुविधा रोक्यो भन्ने गुनासो लिएर यतिखेर हामीलाई सिराहाको लाहान नगरपालिका वडा नम्बर 5 बाट महेश चौधरी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर महेशजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते, तपाईँलाई पनि स्वागत छ। ल भन्नुहोस् त यहाँको गुनासो हामीले अलिकता त भन्यौँ, अघि हामीलाई राख्नु भएको थियो यहाँले। ल अहिले यहाँबाटै सुनौँ त के हो वार्ड नम्बर 5 को फुलोदेवी मुखिया यो वैशाख 2 गते डेथ भयो। 70 वर्षको उमेरका छिन्, तर उसलाई मेयरले र यहाँका वडाध्यक्षले यो मेरो पार्टीको होइन भनेर त्यो महिना दिनदेखि उसलाई मृत्यु दर्ता दिन हिचकिचाइराखेछ। त्यो 1 महिना भइगयो, त्यहाँ हाकिमलाई गएर पनि भने, हाकिमले आदेश दिनु भनेर। अनि सचिवले के भने, जबसम्म मेयर र वडाध्यक्षले भन्दैन तबसम्म उसको मृत्यु दर्ता दिँदिन। जहाँ जानु छ अदालत जानु छ, जहाँ जानु छ जानु, म दिदिन भनेको। कसले भन्यो यस्तो? यो वडाध्यक्ष र मेयरले। सचिवले पनि भन्यो भने होइन? को सचिवको नाम भन्नुहोस् त। सचिव, त्यहाँको सचिवको नाम मलाई थाहा भएन होइन। भनेपछि त्यसरी मेयरले मलाई आदेश दिएछ, वडाध्यक्ष र मेयरले। उहाँले नभनिकन यो मृत्यु दर्ता म दिन सक्दिनँ। लाहान नगरपालिकाका मेयर मुनी शाह र लाहान वडा नम्बर 5 का वडा अध्यक्ष सुलेमान अन्सारीले सेवा सुविधाबाट वञ्चित गरे, वञ्चित गरे। मृत्यु दर्ता हाम्रो नेपालीको नैसर्गिक अधिकार हो। त्यो मृत्यु दर्ता नपाउनु कहाँको नियम र कहाँको कानुन हो? ल अब उहाँको छोरा रामाशिष मुखियाले मृत्यु दर्ताको निमित्त निवेदन दिएको, तर उहाँहरूलाई सेवाबाट वञ्चित गरेको कुरा तपाईँ राख्नुभयो। म एकैछिन सिराहाको लाहान नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष मोहम्मद सुलेमान अन्सारीसँग कुराकानी गरौँ। कृपया उहाँलाई टेलिफोन गरौँ र के आखिर किन यो सेवाबाट, यो सुविधाबाट एउटा वडावासीले पाउनुपर्ने नैसर्गिक अधिकार, वडाबाट पाउनुपर्ने सेवा सुविधाबाट किन वञ्चित गरियो? हामी वडा अध्यक्ष लाहान नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष सुलेमान अन्सारीसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। सुलेमान अन्सारीले टेलिफोन उठाइरहनु भएको छैन। अघि हामीलाई अनौपचारिक ढङ्गबाट उहाँको फुलोदेवी मुखिया, जसको अहिले 70 वर्षको उमेरमा मृत्यु भएको छ, उनका छोरा रामाशिष मुखियाले केही समय अगाडि ओडामा आएर वादविवाद गरेका कारणले गर्दाखेरि अहिले सेवा सुविधाबाट वञ्चित गरेको हुँ भन्दै हुनुहुन्थ्यो अघि मलाई सुलेमान अन्सारीले। र अघि पनि भन्दै हुनुहुन्थ्यो भोलि नै हामी दर्ता गरिहाल्छौँ सर, होइन त्यसो गर्दैनौँ अब हामी भन्दै हुनुहुन्थ्यो। अब अहिले चाहिँ के भन्नुहुन्छ? हामी उहाँसँग प्रत्यक्ष जोडेर कुराकानी गर्छौँ। अहिले नै के भन्नुहुन्छ अथवा उहाँको धारणा के रहेछ हामी बुझ्ने प्रयास गरिरहेका छौँ। तर सुलेमान अन्सारीले टेलिफोन उठाइरहनु भएको छैन। त्यसकारण अब लाहान नगरपालिकाका मेयर मुनी शाहलाई टेलिफोन गरौँ। कृपया उहाँको टेलिफोन नम्बर 9852 83 0159, 9852 83 0159 लाहान नगरपालिकाका नगर प्रमुख मुनी शाहको टेलिफोन नम्बर हो। र यतिखेर वडा अध्यक्ष नै सुलेमान अन्सारी नै टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर अन्सारीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। हजुर 2078 वैशाख 2 गते तपाईँका वडावासी 70 वर्षीय फुलोदेवी मुखियाको मृत्यु भएको रहेछ र उहाँको छोरा मृत्यु दर्ता प्रमाणपत्र लिनको निमित्त रामाशिष मुखिया जानुभएछ वडा कार्यालय। तर त्यहाँको सचिवले के भन्दो रहेछ भने लाहान नगरपालिकाका मेयर मुनी शाह र तपाईँ वडा अध्यक्ष वडा नम्बर 5 का वडा अध्यक्ष मोहम्मद सुलेमान अन्सारीले निर्देश नगरिकन नदिनु भनेको छ मृत्यु दर्ता प्रमाणपत्र, नभनिकन हामी दिँदैनौँ भन्नुहुँदो रहेछ सचिवज्यूले। किन यस्तो गर्नुभयो यहाँहरूले? होइन, अब त मलाई त त्यो थाहा छैन, मसँग अहिले पनि भेटेको छैन। अन्सारीजी तपाईँले अघि मसँग तपाईँले ढाँट्नुभयो नढाँट्नु होला अन्सारीजी? पहिला सुन्नुहोस् नि, तपाईँले सुनिहाल्नुहोस् क्या। मेरो छोरीको डेथ भएको थियो, म बाहिर थिएँ, मसँग अहिले पनि भेटेको छैन। के हाम्रो सचिवले के भनेछ? तपाईँको छोरीको मृत्युप्रति हाम्रो पनि सहानुभूति छ, श्रद्धाञ्जली छ अन्सारीजी। एकचोटि भन्नुहोस् कि बडासँग भेट्नुहोस्, भेटेर कुरा गर्नुहोस् नि। तपाईँको काम किन हुँदैन? हाम्रो वडामा यस्तो कहिले कसैको पनि काम रुकेको छैन अहिलेसम्म। अब उसले इल्जाम लगाएको छ म माथि, उसलाई भन्नुहोस् नि कम्तीमा ठिक छ मेयर साहबले रोकेको हो भनेर उसलाई उसको मनसा छ भनेर त मेयर साहबले जानु पर्थ्यो नि। अन्सारीजी मलाई दुःख लागिरहेको छ तपाईँको छोरीको मृत्यु भएको रहेछ, त्यो प्रति हाम्रो पनि समवेदना छ। सुन्नुहोस् न मेरो कुरा सुन्नुहोस्, पहिले एउटा कुरा सुनिहाल्नुहोस् क्या। हजुरले भन्नुहुन्छ जसको काम भएन मेरो सचिवले गरेन भनेदेखि मलाई भन्नु पर्थ्यो नि, मलाई आएर भन्नु पर्छ। अब मेरो कुरा सुन्ने हो यहाँले?
हजुर सुन्नुहोस् भन्नुहोस् न। अब तपाईँ सुन्नुहोस् है, सर्वप्रथम त तपाईँलाई परेको यो दुःखप्रति हामी पनि त्यत्तिकै दुःखी छौँ तपाईँलाई। त तपाईँसँग अघि मैले नै व्यक्तिगत रूपमा तपाईँसँग कुराकानी गरेका थियौँ। के भएको अन्सारीजी भन्दा तपाईँले के भन्नुभएको थियो, झुट नबोल्नुहोस् है, झुट नबोल्नुहोस् न, झुट बोलेर कहाँ हुन्छ सर, झुट नबोल्नुहोस् न। तपाईँले भन्नुभएको थियो रामशिष मुखिया, होइन होइन, मलाई तपाईँको ओडाको त्यो व्यक्तिगत कुरा गर्नु नै छैन नि। मैले त ए अन्सारी सर सुन्नु न, तपाईँ नसुन्ने फेरि प्रमाण दिनुपर्छ मसँग भिडियो। अन्सारी सर तपाईँले कुरै नसुनेपछि समस्या भइहाल्यो नि। तपाईँले केही पनि आधारमा सुन्नुहोस् न कुरा। अहिले म पनि भनिरहेको छु तपाईँ उसलाई भोलि 11 त्यो एउटै कुरो कति बजे पहिले सुन्नु 10 बजेपछि उसलाई पठाइदिनुहोस् अफिसमा, मसँग भेट्नका लागि भन्नुहोस्, कुरा गर्छ। मैले किन कहाँ रोकेको त्यसो काम, त्यसले के गर्छ कहाँ गर्छ त्यो राजनीतिक मुद्दा बनाएको छ क्या। तपाईँले मलाई अघि त अर्कै कुरा गरिरहनु भएको थियो अन्सारीजी। ठिकै छ, मेरो सचिवले रोकिदियो उसलाई। ए अन्सारीजी सुन्नुहोस् न, अब मेरो कुरा त सुन्नुहोस्। तपाईँ मलाई अघि के भन्दै हुनुहुन्थ्यो भने रामशिष मुखिया अघि पनि मैले भनेको थिएँ, अब भन्नै नदिएर त कहाँ हुन्छ तपाईँ, वाडामा तोडफोड गरेको छ हो सबै त्यही भन्दै हुनुहुन्थ्यो। तर उसले अहिलेसम्म पनि आएर भनेको छैन मलाई। ल ओडामा के कारणले तोडफोड गर्यो रामशिष मुखियाले, के कारणले तोडफोड गर्नुभयो उहाँले? अहिले पनि म भनिरहेको छु नि तपाईँलाई, उसलाई पठाइदिनुहोस् नि। ए सर सुन्नुहोस् न पर्छ नि उसलाई, ठिकै छ। अन्सारीजी तपाईँ मलाई अघि के भन्दै हुनुहुन्थ्यो भने रामशिष मुखियाले ओडामा तोडफोड गर्यो त्यसकारण हामीले सेवा सुविधाबाट वञ्चित गरेका हौँ। रामशिष मुखियाले ओडामा तोडफोड गरे हो भने त्यो आधारमा उनलाई दण्ड दिनुपर्छ। रामशिष मुखियाले जुन काममा गल्ती गरेको हो त्यो काममा दण्ड दिने है, उनलाई पनि कानुनी कारबाही गर्नुपर्छ। तर यो आधारमा तपाईँले ओडाबाट दिने सेवा सुविधा रोक्न पाउनुहुन्न। मैले रोकेको छैन अहिलेसम्म, उसलाई अहिलेसम्म मैले मसित भेटेको पनि छैन, आएको पनि छैन। उसलाई पठाइदिनुहोस् न, भोलि पठाउनुहोस् न। तपाईँको ओडावासी हो, टेलिफोन नम्बर टिप्नुहोस् त, तपाईँ बोलाउनुहोस्। हामीले पठाइदिने भन्दा पनि हामीले समस्या सुनेका हौँ, यो समस्या तपाईँ जनप्रतिनिधिको अगाडि राखेका हौँ अन्सारीजी। मैले भनिरहेको सुन्नुहोस्, एउटा टेलिफोन नम्बर टिप्नुहोस् न त, तपाईँको ओडावासी हुनुहुन्छ, तपाईँ नै फोन गर्नुहोस्। हामीले किन पठाइदिने, तपाईँको ओडावासीलाई त्यो ओडाबाट लिने कानुन त पाउने उसको नैसर्गिक अधिकारबाट तपाईँले केही समय वञ्चित गर्नुभएको कुरा यहाँ उहाँले गरिरहनु भएको छ, तपाईँ नै बोलाउनुहोस्। तपाईँलाई भनेको छु उसलाई जसको काम भएन भनेदेखि गरेन मेरो सचिवले त मसँग भेट्नु पर्ने। ल रामशिष मुखियालाई तपाईँले चिन्नुहुन्छ होइन? मुखियालाई म चिनिरहेको छु, तर उसले ल भोलि 11 बजे जानको लागि हामी भन्छौँ है त, तपाईँले गर्नुहोस् है, दर्ता गर्नुहोस् है त। होइन तपाईँलाई भनेर हुँदैन कि उसलाई पठाइदिनुहोस् नि, उसलाई पठाउँछौँ भने भोलि उसलाई नै पठाउँछौँ। ल भोलि ओडामा उसलाई पठाउँछौँ है, रामशिष मुखियालाई पठाउँछौँ है त। तपाईँ हजुर तपाईँ पठाइदिनुहोस् न, उसको काम गरिदिन्छ नि है नि। ल हस् हस् अन्सारीजी, तपाईँको व्यक्तिगत समस्याको कारणले गर्दाखेरि नै मैले तपाईँलाई ठिकै छ, हस् अहिले ल महेशजी महेश चौधरी यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ। हामी महेशजीसँग छोटो कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हुन्छ महेशजी, हामी तपाईँलाई भनिरहेका छौँ, तपाईँ टेलिभिजन हेरिरहनु भएको छ, रामशिष मुखियालाई भोलि 11 बजे नै पठाइदिनुहोस् ओडा कार्यालय लाहान 5 मा। सुलेमान अन्सारीका उहाँको छोरीको मृत्यु भएको रहेछ, त्यस कारण अलिक तनाव हामीलाई व्यक्त गरिरहनु भएको थियो र कृपया उहाँको यो व्यक्तिगत समस्याप्रति हामी उहाँको छोरीको मृत्युप्रति पनि हामी त्यत्तिकै दुःख व्यक्त गर्छौँ। तपाईँलाई परेको यो दुःखप्रति हाम्रो पनि समवेदना छ र एउटा मानवलाई परेको समस्या अर्को मानवले बुझ्दछ। तपाईँले चाहिँ उहाँलाई रामशिष मुखियालाई किन तपाईँले सेवा सुविधाबाट वञ्चित गर्नुभयो हामीलाई थाहा भएन, त्यसकारण तपाईँले यो सेवा सुविधाबाट वञ्चित गर्न पाउनुहुन्न र हामीले यो आग्रह गरिरहेका छौँ। दर्शकबिन आज उठेका यी समस्याहरूलाई समस्या समाधानका पहलका निमित्त हामी प्रयास गर्नेछौँ, गरिसकेका छौँ र भोलि आउने यस्तै खालका समस्यालाई पनि हामी समस्याको समाधानको पहलमा लानेछौँ। र दर्शकबिन यतिखेर हामीलाई सुनसरी जिल्लाको इनेरुवा नगरपालिका वडा नम्बर 7 का 12 घर परिवारका मुसहर बस्ती डुबानमा परेको खबर आइरहेको छ। सामान्य त्रिपाल र समेत नभएर इनेरुवा नगरपालिका वडा नम्बर 7 का 12 मुसहर बस्तीले अहिले त्रिपाल सहयोगको लागि सबैसँग आग्रह गरेका छन् र उहाँलाई त्यो बस्तीमा त्रिपाल पुर्याउनका निमित्त अहिले तत्कालका निमित्त हामीले के गर्न सक्छौँ, हामी त्यहाँ रहनुभएका हाम्रा सहयोगी मन, सहयोगी हात र हाम्रा संवाददाता मार्फत यो समस्या समाधानको पहलका निमित्त हामी लाग्नेछौँ र आज आएका यस्ता समस्याहरूलाई समाधान गर्नका निमित्त हामीले पहल सुरु गरिसकेका छौँ। भोलि पनि यस्तै खालका समस्या, मात्र समस्या होइन, समाधानका उपायसहित उपस्थित हुनेछौँ। आजको कार्यक्रमको समय पनि सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्यूज खबर। हस्त नमस्कार।